त्यो माने त्यो छोरोले नि, आमा त हो नि गुरु। त्यो छोरोले नि माने, आमाले भने जस्तै खेल्न ओर्न छोड्यो। आउँदाखेरि नारायण नारायण भनेको देखेर ते मैयपेता खिल चापलेर भके, समस्त चपलताहरू छोडेर बसेको अर्भके सानो बाबु म थिएँ। दान्ते दान, समस्त इन्द्रियहरूलाई निग्रह गरेर बाबु म यहाँ बसी, म जान्छु, काम गरेर आउँछु, सबै लुगा धोएर आउँछु, त्यो दिनजेलसम्म काहीँ बदमासी गर्ने होइन नि, यहाँ शान्त भएर बस भनेर मलाई खटाउनु भएको। शान्त भएर बस्ने त्यो देखेका ती ऋषिहरूले, ती योगीहरूले, ती विद्वानहरूले मलाई देखेर मनमा प्रीति जाग्यो, म माथि प्रीति जाग्यो ती महात्माहरूको मनमा। दान्ते अधृत क्रीडन के, हातमा खेलाउन सेलाउन पनि मैले छोडिदिएँ। अनुवर्तिनी, आमाले के भनिन्, अरू पनि के सिकाइन्, हेर बाबु ती महात्माहरू आउँदा जाँदा पछि पछि लागेर जहाँ त पनि उनीहरूले गरेको कुरा सुन, के भन्दा रहेछन्, केही कामहरू अराउँदा हुन्, त्यो काम अराएको फटाफट मानिहाल्नुपर्छ, ती साधुहरूको सेवा गर भनेर आमाले सिकाएको। त्यसै गर्न थाले। अनुवर्तिनी, अनुवर्तन गर्न थाले, फलो गर्न थाले अरे साधुहरूलाई। चक्रुः कृपाम यद्यपि तुल्य दर्शनाः, यद्यपि ती साधुहरू तुल्य दर्शन हुन्, उनीहरूलाई सेवा गरे पनि एउटै हो, सेवा नगरे पनि एउटै हो। उनीहरूलाई मतलब छैन सेवा गऱ्यो भने यो माथि कृपा गर्नुपर्छ, सेवा नगर्नेलाई चाहिँ श्राप दिनुपर्छ, कसैलाई वरदान दिनुपर्छ, छैन। यद्यपि तुल्य दर्शनाः चक्रुः कृपाम, त्यही पनि मेघको स्वभाव तुल्य स्वभाव हो। यो ठाउँमा चाहिँ नि पर्सिदिनुपर्छ, यो चाहिँ दुष्टहरू हो गाउँ हो, यहाँ चाहिँ पर्सिनु हुन्न, यो चाहिँ ज्ञानीहरूको गाउँ हो, यहाँ चाहिँ पानी पारिदिनुपर्छ हुन्छ अरे मेघको, बुझ्दैन नि। त्यही पनि पानी बर्सिनकै लागि हिँड्या हुन्छ मेघ। त्यसै गरी कृपा वर्षाउनकै लागि हिँडेका यी साधुहरू म माथि कृपा वर्षाइदिए तिनीहरूले। चक्रुः कृपाम यद्यपि तुल्य दर्शनाः शुश्रूषमाणे मुनयो अल्पभाषिणी। आमाले मलाई के सिकाउनु हुन्छ, तर मसँग बोले जस्तो जे पनि बोलिरहने होइन, उहाँहरूले जे भने त्यो सुन्ने, अलिअलि मात्रै हजुर हजुर नारायण नारायण हजुर नारायण यति मात्र बोल्ने हो। यहाँभन्दा धेरै बोल्नुहुन्न, उहाँहरूको अगाडि गर, तँलाई बोल्न नै आउँदैन नि, तँलाई साधुहरूसँग कसरी व्यवहार गर्नुपर्छ तँले सिका छैनस् बाबु। गाउँमा जोसुकै लफङ्गा केटाहरूसँग बोले यसरी बोल्नु न, साधुहरूसँग चुप लाग्नु है। र आमाले सिकाउनु भएको मानिएर त्यो पनि अल्पभाषिणी। यसो गर्दा गर्दै उच्छिष्ट लेपान अनुमोदितो द्विजैः सकृत स्म भुङ्क्ते तदपास्त किल्बिषः एवं प्रवृत्तस्य विशुद्ध चेतसः तद्धर्म एवात्मरुचिः प्रजायते। ती ऋषिहरूलाई साह्रै मन पर्यो ती महात्माहरूलाई यो बाबु। भगवानको प्रसाद बनाउँदाखेरि पनि उहाँहरूले 10 जना हुनुहुन्छ भने 10 जनाको होइन है, त्यो बच्चालाई पनि राखिदिया है, बिचरा यहीँ आउँछ, यहीँ खेलिरहन्छ, यहीँ प्रसाद पाएर जाओस्। त्यो पनि भगवानलाई भोग लगाएर आफूले पनि खाएर त्यो बाँकी भएको प्रसाद ला बाबु, यो सबै पात्र चाहिँ आमालाई दिनु, यो चाहिँ तँलाई ला प्रसाद भनेर एकचोटि त्यो महात्माहरूले खाएर बाँकी भएको प्रसाद खाएको। उच्छिष्टले पान अनुमोदित, उहाँहरूको आज्ञाले मैले खाएको। सकृत एकचोटि मात्र खाएँ रे, सकृतसम्म भुन्जे, एकचोटि खाएको। तदपास्त किल्बिषः, मेरो सबै पापै पो नाश भएर गयो, मेरो पापै सबै सिद्धिएर गयो। एवं प्रवृत्तस्य, यसै प्रकार 4 महिना बिते। विशुद्ध चेतसः, मेरो मनमा मलाई थाहा नभइकन मन निर्मल भएर आयो, ज्ञानको योग्यता आफै जागेर आयो मनमा। तद्धर्म एवात्मरुचिः प्रजायते, मलाई रुचि जाग्यो। केमा रुचि जाग्यो? बालभोगमा होइन। तद्धर्म एवात्मरुचिः प्रजायते, उहाँहरूको जुन धर्म हो, उहाँहरूको धर्म के हो? भागवत धर्म, उहाँको भाइ वैष्णव धर्ममा नै मलाई रुचि जागेर आयो। नाम संकीर्तन, भगवत ध्यान, भगवत तिलक धारण, स्तोत्र पाठ, यो धर्ममा नै मलाई पनि रुचि जागेर आयो बिस्तारै। नारदजीले भन्नुभयो। त्यसपछि के हुनु, 4 महिना सिद्धियो। तिनीहरू गए, ती ऋषिहरू जान लाग्दाखेरि म धरधरी आँसु बगाएर ठुलो आफ्नो आफन्तसँग बिछुडिए जस्तै उनीहरूको अगाडि गएर उभिएका। उनीहरूले के भने, हेर बाबु, हामी मिल्ने बिछोडिदिने भनेको केही पनि होइन। जसरी समुद्रमा 2टा काठलाई नदीले बगाएर ल्या काठ समुद्रमा पुग्दाखेरि जोडिन्छन्, फेरि परतिर कहाँ पुग्छन्, त्यसै गरी हाम्रो सम्बन्ध पनि जोड्ने बिछडिने भनेको। तर सुन, जुन हामीले तँलाई उपदेश गरेका छौँ नि, जुन धर्म हामीले तँलाई सिकाएको छौँ नि, त्यो धर्मको माध्यमले तेरो र हाम्रो वियोग कहिले हुने छैन। तेरो र हाम्रो सम्बन्ध तोड्न सके पनि, तोड्न खोजे पनि अनन्तकालसम्म तोडिँदैन यो सम्बन्ध।
बाउ छोराको सम्बन्ध तोडिएला, आमा छोराको सम्बन्ध तोडिएला, पति पत्नीको सम्बन्ध तोडिएला, तर यो अध्यात्म विज्ञान भगवत प्रेमलाई दिएर जुन तेरो र मेरो सम्बन्ध बन्यो नि, यो सम्बन्ध हाम्रो कहिल्यै तोडिँदैन बाबु। त यसै गरी बस भनेर जानुभएको। ती ऋषिहरू गए, त्यो बालक त्यहीँ बसिरहेछ। उहाँहरूले सिकाएको कीर्तन बिचरा गर्छ, उहाँहरूले सिकाएअनुसार तिलक लाउन खोज्छ, उहाँहरूले सिकाएअनुसार नाच्न खोज्छ। बौला भए जस्तै भएछ त्यो केटो। केही दिनपछि के भयो, त्यसकी आमा, त्यो जुन दासी थिइन्, तिनलाई कालले प्रेरित भएर सर्पले टोकिदियो, डसिदियो। आमा गइन्। सानो 5 वर्षको बच्चो। त्यो आमा मरिन्। त्यो के हाल हुँदो, घरमा कोही पनि छैनन्, पाल्ने कोही पनि छैनन्। त्यो बालकले के भन्ठाने रे, तदा तदहमीशस्य भक्तानां शमभीप्सतः अनुग्रहं मन्यमानः प्रातिष्ठं दिशम उत्तराम। तदा त्यो बेलामा तद अहम ईशस्य, म परमात्माको यो परम मङ्गलमय भक्तहरूमाथि कृपा गर्नकै लागि सृष्टि गर्ने यो परमात्माको अनुग्रह भन्ठाने, कृपा गर्नुभयो भगवानले भन्ठानु भयो अरे। आमा गएको, आमा छिन् भनेर गाउँमा बाँधिएर बस्नु परेको थियो। अब कोही पनि छैनन्, अब को छन् त अब भन्दा बद्रीनारायण मात्रै छन्, नारायण बाहेक अरू कोही पनि छैनन् भनेर प्रातिष्ठम दिशम उत्तराम, उत्तर दिशातिर म लम्किएँ। उत्तर दिशातिर कता चाहिँ लम्कियो, यहाँ लम्किएँ त्यहाँ लम्किएँ भन्ने छैन। कहाँ लम्किएँ कतातिर गएँ हिँडिरहेको थिएँ। हिँड्दै गएँ जङ्गलमा गएँ। निर्जन वन आयो। खेट खरपटका टिस्छ, अनेक सुक्खा ठाउँ आए, उद्यानहरू आए। थाकेर एक ठाउँमा बसेको निर्मल जल सरोवरलाई देखेर त्यहाँको पानी पिएर बसेँ। भगवानको ध्यान गर्न लागेँ। भगवानको ध्यान गर्न लाग्नुभएको। सानो बच्चाले आफ्नै अनुसार त ध्यान गर्यो नि। चरणारविन्दको ध्यान, चरणारविन्दमा 2टा नुपुरको ध्यान, त्यसमाथि भगवानको पिणौलाको ध्यान, घुँडाको ध्यान। घुँडामाथि सानो भगवानले लगाउनु भएको पीताम्बर, पीताम्बरमाथि भगवानको कटिबन्ध, त्यसमाथि भगवानको दिव्य सौन्दर्य नदी बगे जस्तै छ पुरा भगवानको दिव्य मङ्गल विग्रहमा। त्यो सौन्दर्य नदीमा सबैलाई घुमाएर तान्ने भौरी जस्तै बनेको छ भगवानको नाभि, त्यो नाभि मण्डलको ध्यान। त्यसमाथि भगवानको दिव्य उदर, बलि बल्गु दलोदरम, 3टा भर्याङ जस्तो बनेका छन् अरे भगवानको पेटमा। साना भगवानको उदरको ध्यान। त्यसमाथि अखण्ड फैलिएको भगवानको दिव्य वक्षस्थलको ध्यान। वक्षस्थलमा 2टा वनमाला, कौस्तुभमणि, महालक्ष्मी। भगवानको दिव्य कौस्तुभमणिमाथि एउटा भगवानको कण्ठ आभरण, शङ्ख चक्र गदा पद्म लिनुभएका दिव्य हातहरूको ध्यान। त्यसमाथि भगवानको दिव्य मुस्कानको ध्यान, लामा नाकको ध्यान। कहिले चाहिँ यो करुणारस, यो कृपारस कसलाई दिउँ भनेर खेलाइरहनु भएको, डुलाइरहनु भएको 2टा आँखाहरू, त्यो आँखाहरूको ध्यान। त्यसमाथि दिव्य ऊर्ध्वपुण्ड्रको ध्यान। त्यसमाथि मोर मुकुटको ध्यान गर्नुभएको। आफैले चित्र बनाउनु भएको। मानसी मूर्ति, मनले नै भगवानको एउटा मूर्ति बनाएर ध्यान गर्न लाग्नुभएको नारदजी। भगवानलाई कृपा आयो कि के आयो, त्यो जो उपदेश गरेर गए नि ती महात्माहरूले सम्झ्यो होला। हामीले एउटा बच्चोलाई उपदेश गरेर गएका थियौँ। भागवत धर्म, वैष्णव धर्म भने के हो सिकाएर गएका थियौँ। त्यो बाबु कस्तो होला है भनेर ती साधुहरूले बद्रिकाश्रममा आएर ध्यान गरे कि के गरे। श्री बद्रीनाथ भगवान, श्री भगवान आफै प्रकट, आफ्नो स्वरूप लिएर प्रकट हुनुभयो त्यो बच्चाको ध्यानमा। त्यो बच्चाले जतिसुकै प्रयत्न गरे पनि, जतिसुकै सुन्दरताको ध्यान गरे पनि, आफ्नो जति बल हो, आफ्नो जति कल्पना चाहत हो, त्यति नै सुन्दरताको ध्यान गर्ने हो, त्यति नै बनाउने हो। भगवानको सम्पूर्ण सौन्दर्यलाई कसरी ध्यान गर्न सक्छ र कसैले? भगवानले आफै देखाइदिए त हो। सूर्यको जतिसुकै चित्र बनाउँछ भने पनि त्यो चित्रमा त्यो प्रकाश आउँछ र आउँदैन नि? सूर्य आफै उदय मात्रै त हो प्रकाश। भगवानको जतिसुकै चित्र कोर्छु मनमा भने पनि त्यो कति चाहिँ चित्र कोर्न सकिन्छ र? भगवान आफै प्रकट हुनुभयो त्यहाँ। शङ्ख चक्र गदाधारी भई, कौस्तुभोन्त गन्धर भई, महालक्ष्मी अध्यासित वक्षस्थल भई भगवान दिव्य स्वरूप लिएर प्रकट हुनुभएको। त्यो बच्चा ती आनन्द सम्प्लवे लीन, आनन्दको समुद्र बाढीमा म बगेर गएँ। व्यासजीलाई सुनाउँदै हुनुहुन्छ आफ्नो कथा।
नारदजी एकछिनपछि 2 मिनट 20 सेकेन्ड मात्रै भएको थियो, भगवानले आफ्नो त्यो स्वरूपलाई अन्तर्धान गरिदिनु भयो त्यहाँबाट, मनबाट। छैन भगवानको स्वरूप, आत्तियो त्यो बच्चो। खै भगवान जुन आउनुभएको थियो त्यो भगवानको त ध्यान हुन सकेन। मैले जुन ध्यान गरिरहेको थिएँ एकछिन अगाडिसम्म त्यो भगवान, त्यो पनि आउनुहुन्न बा, त्यो पनि आउनुहुन्न। नापश्यम उभयम मुने, उभय दुइटैलाई मैले देख्न सकिनँ, दुइटै स्वरूपलाई मैले देख्न सकिनँ। त्यही बेला भगवानले आकाशवाणी गर्नुभयो, के गर्नुभयो? अविपक्व कषायाणाम दुर्दर्शोहम कुयोगिनाम। हे नारद, अहिलेसम्म जसको हृदयमा कषाय, कषाय भने रजोगुण तमोगुण, रजोगुण र तमोगुणको सर्वथा नाश भइसकेको छैन, त्यस्ता कुयोगीहरूका लागि म सजिलै देखिन सक्ने छैन हो। यो मैले अहिले जुन तिमीलाई रूप देखाएँ नि, एतत् कामाय तेन घ, यो तिमीलाई मेरो स्वरूपमाथि इच्छा जागोस्, म माथि प्रेम जागोस् भन्नको लागि मैले आफ्नो स्वरूप तिमीलाई देखाएको हुँ। वास्तवमा मेरो स्वरूपको ध्यान गर्ने योग्यता अहिलेसम्म तिमीमा छैन भनेर पो भन्नुहुन्छ भगवान। भगवानले त्यति भनिदिनु भयो, भगवानको आज्ञा भयो भनेर त्यो बालक त्यतिकै हिँड्यो, त्यतिकै गर्यो। त्यो बालकको देह छुट्यो। अर्को जन्ममा म को भएँ? सिधै ब्रह्माजीको मानस पुत्र देवर्षि नारदको रूपमा मैले जन्म लिएँ। भगवानले मलाई नाम संकीर्तन गर्नको लागि देवदत्ताम इमाम वीणाम, भगवानले वीणाम, स्वयं भगवानले प्रदत्त गर्नुभयो वीणा, महती नाम गरेकी वीणा। नारदजीको वीणाको नाम महती अरे। त्यो वीणालाई भगवानले प्रदत्त गर्नुभएको, त्यो वीणा बजाउँदै भगवानलाई गाउँदै म हिँड्छु। अहिले म जब भगवानलाई गाउन थाल्छु, आहूतैव शीघ्रम मे दर्शनम याति चेतसी, मैले भगवानको नाम संकीर्तन गर्न खोज्दाखेरि शीघ्रम तुरुन्तै मैले बोलाए चाहिँ कुद्दै पो मेरो मनमा आउनुहुन्छ त अहिले त। अरे उहिले जन्ममा आउनुहुन्थेन। किनभने ध्यायतश्चरणाम भोजम भाव निर्जित चेतसा, पहिले मैले ध्यान गर्थेँ, योगीहरूले जस्तो ध्यान गर्थेँ, भगवान आउनुहुन्न थियो। अहिले म के गर्दैछु? प्रगायतः स्ववीर्याणि, भगवानको नाम संकीर्तन गर्दैछु अरे। अहिले भगवानको गाउँदैछु, नाम गाउँदैछु, रूपलाई गाउँदैछु, उहाँको लीलाहरूलाई गाउँछु, उहाँको गुणलाई गाउँछु। नाम संकीर्तनको महत्त्व ध्यानभन्दा पो ठुलो छ हो नारद। अहिले म गाउँछु, मैले गाउँदाखेरि तुरुन्तै भगवान मेरो हृदयमा आउनुहुन्छ। त्यही भएर हे नारद, हे व्यासजी, नारदजी बोल्दै हुनुहुन्छ, हे व्यास, त्यही भएर आफूले गर्ने अनुष्ठान मुख्य होइन। मैले कति ध्यान गरेँ, मैले कति भगवानलाई, आफ्नो आमा जाँदाखेरि पनि यो भगवानको कृपा हो भनेर भन्ठानी। भगवान देखिनु भयो र देखिनु, भगवानले के भन्नुभयो? कुयोगीहरूको म दर्शनमा आउँदिनँ भनेर उल्टो भन्नुभयो मलाई। अहिले म भगवानको नाम संकीर्तन गर्छु, कुद्दै आउनुहुन्छ मेरो मनमा। के कृपा गरेर ऊ आफै आयो भने आउँछ। म आफू चाहिँ भगवानलाई समाउँछु भनेर हामी जतिसुकै कुदे पनि उसलाई समाउन सक्दैन, उसलाई हामी समाउन सक्दैनौँ। त्यही भएर हे व्यासजी, धर्मको रक्षाको लागि अनेक शास्त्र लेख्नुभयो। समस्त धर्महरूको प्रयोजन, धर्महरूको अन्तिम लक्ष्य रूप भगवत प्राप्तिकै लागि लेख्नुभयो। त्यही पनि ती धर्मको अनुष्ठान गरेर, चित्तशुद्धि गरेर भगवानलाई प्राप्त गर्न कहिले हो एउटै काम गरिदिनुहोस् तपाईँले, उसको कृपालाई मान्छेहरूले झोली फैलाएर मागुन्। ममा केही छैन, मैले हुतिहारेँ, मेरो बुतोले अब हजुरलाई भेट्न सक्दिनँ, हजुरको कृपा कहिले आउला प्रभु, हजुरको कृपा कहिले आउला प्रभु, हजुरको कृपा कहिले होला प्रभु भनेर भगवानको कृपालाई याचना गर्ने योग्यता भक्तहरूमा आओस्। त्यो कृपा देखो, भगवत कृपाको महत्त्व कस्तो छ भनेर मैले आफ्नो चरित्र बताइने तिमीलाई। त्यस अनुसार तिमी श्रीमद् भागवत, मैले जुन अहिले उपदेश गरेँ, भागवत भन्ने महाशास्त्रको प्रवर्तन गर, भागवतलाई प्रचार गर भनेर नारदजी जानुभएको। ओहो व्यासजी के भन्नुहुन्छ? ओहो देवर्षि धन्योयम, आहा देवर्षि उहाँ नै त हो धन्य। म आफूलाई धन्य भन्ठान्थेँ, वेद विभाग गरेर अनेक शास्त्र लेखेर म अपूर्ण नै पो थिएँ त, धन्य को? ओहो देवर्षि धन्योयम। किन धन्य हो उहाँ? यत् कीर्तिम शार्ङ्ग धन्वनः, हातमा शार्ङ्ग भन्ने धनुष समाउने श्री नारायणको कीर्तिलाई गायन गाउँदै, माद्यन रमाउँदै, इदम तन्त्र्या वीणा बजाउँदै
गाउँदै रमाउँदै रमयती आतुरम जगत, संसारलाई नै दुखी भएको संसारलाई नै आनन्दित गराउँदै हुनुहुन्छ श्री नारदजी नै धन्य हुनुहुन्छ भनेर श्री वेदव्यासजीले नारदजीको उपदेश अनुसार श्रीमद् भागवत भन्ने महापुराणको रचना गर्नुभएको हो भनेर अब सुतजी सुनाउँदै हुनुहुन्छ सौनकादिलाई। सौनकादिको प्रश्न थियो नि किन रचना गर्नुभयो व्यासजीले भनेर, व्यासजीले यो भएर रचना गर्नुभएको हो, नारदजीको उपदेश अनुसार उहाँले रचना गर्नुभयो। यसपछि श्री परीक्षित महाराजले किन श्रवण गर्नुभयो, त्यत्रो आफ्नो सम्पत्ति ऐश्वर्य राज्य सम्पूर्ण सर्वस्वलाई नै छोडेर परीक्षित महाराजले यो भागवत सुन्नु सर्वस्व त्याग गरेर भागवत सुन्नुको कारण के हो भनेर प्रश्न गर्दै हुनुहुन्छ। त्यसको उत्तर स्वरूप सुरु गर्नुभयो फेरि अर्को कथा। महाभारत युद्धको समाप्ति भएपछि भगवान श्रीकृष्ण आफ्नो दिव्य रथमा चढेर शैव्य सुग्रीव मेघपुष्प र बलाहक नाम गरेका 4 अश्वहरूलाई बाँधेर दारुक नाम गरेका सारथीले रथ हाँक्दै श्री भगवान रथमा चढेर एकछिन अगाडि लाग्नु भएको थियो। भगवानको रथ अगाडि पाही पाही महायोगिन, पाही पाही रक्षा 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 गरिबक्सियोस् प्रभु, रक्षा गरिबक्सियोस् प्रभु भनेर त्यत्रो भगवानको सवारी हुँदाखेरि जय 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 श्री द्वारकाधीश भगवानको जय भनेर अनेक जयकार लगाइरहेको थियो होला। त्यत्रो जय घोषको बिचमा अनेक शङ्ख बजिरहेका थिए, अनेक ढोलक बजिरहेका थिए। भगवानको सवारी हुँदाखेरि जुन राजोपचार हुन्छ हस्तिनापुरमा, महाभारत युद्ध सकेर भगवान द्वारका जाँदै हुनुहुन्छ, त्यही बेलामा भगवानको कानमा एउटा सानो आवाज आयो, पाही पाही रक्षा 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 गरिबक्सियोस्, रक्षा गरिबक्सियोस् भन्नुभएको। शरणागति गरे एउटा भक्तले शरणागति गरे भन्ने थाहा पाउने बित्तिकै भगवानका 4 घोडाहरू हिँडाउँदै रोकिए। ती दारुकले लगाम एकदम समाउनु भयो। भगवान त्यो रथबाट हाम फालेर हेर्नुभएको को भनेर हेर्दाखेरि सानी उत्तरा राजकुमारी, उत्तरा अभिमन्युकी पत्नी। एक त राजकुलकी कोही पनि राजकुमारी राजस्त्री यसरी बाहिर दैलोमा दोबाटा आएर लड्नु हुँदैन, त्यो मर्यादालाई पनि नागेर। अर्को विधवा त्यसरी मङ्गल प्रस्थान भगवानको भइरहेको बेलामा बीचमा आएर उभिदिनु हुँदैन, त्यो नियम पनि नागेर। अर्को गर्भवती, गर्भवती पूर्ण गर्भ भएको स्त्री कहिल्यै पनि दोबाटा आउनु हुँदैन, घरबाट बाहिर निक्लिनु हुँदैन, त्यो नियम पनि नागेर ती उत्तरा शरणागति गर्न किन आइन्। सम्पूर्ण नियमहरू के को लागि? सम्पूर्ण नियमहरू श्री भगवानको चरणारविन्दलाई नजिक पुर्याउनको लागि। त्यो भगवानको चरणारविन्दमा नजिक पुग्दाखेरि नियमहरू बाँधिन्छन् भने बाँधिएर जाउन्, नियमहरू काटिन्छन् भने काटिएर जाउन् भनेर आइन्। ती शरणागति गरिन्। भगवान उठेर हेर्नुभएको, उत्तर राजकुमारी रोइरहेकी छिन्। किन रोकिना नि तिमी भनेर भन्दा यो ब्रह्मास्त्र, अश्वत्थामाले प्रयोग गरेको ब्रह्मास्त्र, त्यो ब्रह्मास्त्रले मेरो गर्भलाई नाश गर्नको लागि उसले प्रयोग गरेको छ। आउँदैछ त्यो अस्त्र। कामम दहतु माम नाथ मामे गर्भो निपात्यता। म मेरो स्वामी अभिमन्युसँगै म सती जान्थेँ। यही यो कुरुवंशको पाण्डुवंशको एउटै बिउ मसँग मात्रै छ। यो पुरा यत्रो ठुलो कौरव वंश, शन्तनु महाराजदेखि आएको वंशको एउटै बिउ छ भने चाहिँ मसँग मात्रै छ। यही बिउको रक्षा गर्नको लागि म बाँचेकी हुँ। बरु मेरो शरीर ध्वस्त भएर जाओस्। मामे गर्भ निपात्यता। मैले यहाँ बिहे गरेर आएर के चाहिँ दिन सकेँ र यो कुललाई? के चाहिँ मैले पति सेवा गर्न सकेँ? के चाहिँ मैले ससुरा सासूको सेवा गर्न सकेँ? मैले केही गर्न सकिनँ। मैले गर्ने उपकार भने, मैले गर्ने सेवा भने एउटा बच्चा जन्माइदिनु हो। त्यो एउटा बच्चा जन्मोस्, त्यसपछि म बरु मरे मरौँली, शरणागति गरेँ प्रभु, बचाइबक्सियोस् प्रभु भनेर सानी उत्तराले शरणागति गरेकी। सानी बच्चीको पेटमा बच्चा, भगवानलाई कृपा जागेर आयो। भगवानले तुरुन्तै सानो अङ्गुष्ठमात्र पुरुषम स्फुरत्पुरटमौलिनम, सानो अङ्गुष्ठ जत्रै, औँठा जत्रै
स्वरूपलाई लिएर त्यही स्वरूप अनुसारको साना साना दीर्घ त्यो स्वरूप अनुसारको लामो चतुर्बाहु चारवटा भुजाहरू, त्यही स्वरूप अनुसारको शङ्ख चक्र गदा खड्ग, त्यही स्वरूप अनुसारको किरीट लिएर गर्भमा उत्तराको प्रवेश गर्नुभयो अरे भगवान। परीक्षितले गर्भमा नै भगवानको दर्शन गरे। यस्तो कथा कहीँ देखाएन, न कहीँ पुराणमा, कहीँ इतिहासमा परीक्षितले जस्तो पाएको भाग्य अन्त कहीँ कसैले पाएकै छैन। गर्भभित्रै श्री भगवानको दर्शन। भगवान यसरी गर्भमा बस्नुभयो भनेर भन्दाखेरि अन्तिममा के भन्नुहुन्छ भागवतमै, माया विडम्बनम अवेहि यथा नटस्य। गर्भवास भगवानको लागि के हो? नाटक मात्रै हो। देवकीको गर्भमा बस्नुभयो, कौशल्याको गर्भमा बस्नुभयो, किन बस्नुभयो, कसरी बस्नुभयो? माया नाटक हो, नाटक गरिदिने त्यो हो भनेर भगवान व्यासजीले भन्नुभयो। देवकीको गर्भमा बस्नुभएको हामी बुझ्न सक्दैनौँ कसरी बस्नुभयो, कौशल्याको गर्भमा बस्नुभएको कसरी बस्नुभयो थाहा छैन, बस्नुभयो कि बस्नु भएन कि नाटकै हो भनेर भनिदिनु भयो वेदव्यासजीले त। तर उत्तरा राजकुमारीको गर्भमा गएर भगवान बस्नुभयो। उत्तराको गर्भमा गएर भगवान बस्नुभयो। किन बस्नुभयो त गर्भमा गएर? मलमूत्रको थैलो त हो त्यो गर्भ भनेको, त्यहाँ गएर बस्नुभयो अरे। किन? परीक्षित जस्तो महाभागवत छ भनेदेखि गर्भमा गएर बस्न पनि तयार। भागवत छैनन् भनेदेखि श्री भगवान नाहम वसामि वैकुण्ठे, म वैकुण्ठमा पनि बस्दिनँ अरे। न योगी हृदयेष्वपि, योगीहरूको हृदयमा पनि बस्दिनँ अरे। भक्त छैनन् भनेदेखि वैकुण्ठमा पनि छैन, भक्त छन् भनेदेखि मलमूत्र भरिएको थैलीभित्र गएर पनि बस्नु तयार भगवान। त्यहाँ बसेर श्री भगवानले ब्रह्मास्त्रको तेजलाई 10 महिनासम्म, कति महिनासम्म बस्नुभयो त त्यहाँ बसेर त्यसको रक्षा गर्नुभयो त्यो बच्चाको। त्यो बच्चाले भगवानको दर्शन गरिरहेको छ 10 महिनासम्म, दर्शन पाइरहेको छ। त्यो बच्चा जन्मेको त्यो ब्रह्मास्त्रले छोयो। यो चाहिँ भागवतमा नभएको कथा है यो चाहिँ। त्यो ब्रह्मास्त्रले छोयो, ब्रह्मास्त्रले छुने बित्तिकै बच्चा निष्प्राण भएको। उत्तर राजकुमारीले फेरि शरणागति गरिन्। भगवानले सङ्कल्प गर्नुभयो के म यदि अखण्ड ब्रह्मचारी हुँ भने यो बच्चाको प्राण तुरन्तै आओस् भनेर भन्नुभयो अरे भगवानले। तुरन्तै प्राण आयो श्री भगवान। 16,008 रानीहरूको पति, एउटा एउटा रानीमा 10-10 वटा छोरा भगवानका। भगवानले के भन्नुभयो? म यदि अखण्ड ब्रह्मचर्य धर्मको पालन गर्ने हुँ रहेछ भने यो बच्चा अहिले जागो भनेर भनेको। बच्चा जागो। बच्चाको रक्षा भएको देखेपछि कुन्ती महारानी कुद्दै आएर के भन्नुहुन्छ? भगवानलाई नमस्कार गर्नुभयो कुन्तीजीले। कुन्तीजीलाई थाहा छ समस्त अस्त्र विद्याको ज्ञान छ अरे कुन्तीजीलाई। समस्त शस्त्र विद्याकोहरू पनि ज्ञान छ अरे कुन्तीजीलाई। शान्ति पर्वमा आउँछ कुन्तीजीलाई के ज्ञान छ भनेर। सबै कुन्तीजीलाई थाहा नभएको अस्त्रै केही छैन, सबै अस्त्रहरूको ज्ञान छ अरे। ब्रह्मास्त्रको महत्त्व के छ कुन्तीजीलाई थाहा छ। ब्रह्मास्त्रको प्रयोग अश्वत्थामाले गरिसकेको हो भने मेरो पनाती गयो भन्ने उहाँलाई निश्चय छ कुन्तीजीलाई। त्यो पनि जाग्यो भन्ने बित्तिकै कुन्तीजीलाई आश्चर्य महाआश्चर्य भयो। सूर्य उदाउँदाखेरि पनि अँध्यारो भयो, रात पर्दाखेरि पनि उज्यालो छ भने जस्तै हो। त्यो त यो गर्न सक्ने को हो? परमेश्वर बाहेक, परात्मा बाहेक अरू कसैले यो गर्न सक्दैन। यो संसारलाई बनाउने जुन ब्रह्मा हो, उसैले नाश गर्ने जुन अस्त्र हो, त्यो अस्त्र प्रयोग गर्दा समेत नाश भएन भनेदेखि त्यो परमात्मा नमस्ये पुरुषम त्वाद्यम स्तुति गर्न थाल्नुभयो कुन्तीजीले श्री भगवानको। नमस्ये, म शरणागति गर्छु, म झुकेँ तिम्रो अगाडि झुकेँ। पुरुषम त्वाद्यम, तिमी आदि पुरुष हौ। भगवान के भन्नुहुन्छ अरे? म आदि पुरुष भएर के त नि दिदी, फुपू दिदी, हजुरले मलाई नमस्कार गर्ने हो र मैले पो हजुरलाई नमस्कार गर्ने हो त दिदी भन्नुहुन्छ अरे भगवान। होइन नि बाबु, नमस्ते पुरुषम त्वाद्यम प्रकृतेः परम। तिमी प्रकृतिभन्दा माथिका हो। राग द्वेष केही पनि छैन तिमीलाई, त्यही पनि तिमीले हाम्रो रक्षा गर्यौ। कुन्तीजी भगवानको स्तुति गाउँदै हुनुहुन्छ। कसको भाग्यको म प्रशंसा गरौँ, कसको भाग्यको म प्रशंसा गरौँ? देवकीको भाग्यको प्रशंसा गरौँ कि
देवकी नन्दन भनेर तिमीलाई स्तोत्र गरौँ कि 10 महिनासम्म तिमीलाई आफ्नो कोखमा राखिन् देवकीले, 11 वर्षसम्म तिमीलाई मखन खुवाएर हुर्काइन् यशोदाले, नन्दबाबाले हुर्काए। कसको लागि? मेरै छोरछोरीको रक्षा गर्नको लागि त रहेछ नि बाबु, मेरै छोरछोरीको रक्षा गर्नको लागि त रहेछ नि। मैले नदेखेको आपत के छ र? विषान् महाग्नेः पुरुषाद दर्शनात्। सानै उमेरमा केही नभएको सुकुम्बासी जस्तै अनाथ जस्तै भएर विधवा भएर जङ्गलबाट साना साना 5वटा छोरी लिएर म धृतराष्ट्रको घरमा शरण लिन आकी। शरण त दिए, मेरा साना साना छोराहरूलाई बिख खान्दे बाबु। त्यो बिखबाट बचाउने को? तिमी त हो नि। अलि ठुला भएका थिए, पढे लेखे असुया भएर आगो लाएर म समेत मेरा छोराहरूलाई मार्नको लागि योजना बनाए, लाक्षागृहमा पठाए हामीलाई। त्यहाँबाट पनि बचेर आयौँ हामी। विषान् महाग्नेः पुरुषाद दर्शनात्। एक चक्रपुरीमा पुगेका थियौँ। त्यहाँ रिकासुर भन्ने असुरको फन्दामा पर्यौँ। त्यहाँबाट पनि बचेर आयौँ। द्रौपदीसँग स्वयंवर अर्जुनको भयो। अलिअलि आपत आएको होइन, सबै आपतबाट जङ्गलमा पुर्याइसक्दाखेरि पनि असत्सभायाः त्यत्रि मेरी बुहारीलाई सम्पूर्ण राजपुरुषहरूले भरिएको राजसभामा कपाल तानेर पुर्याएर त्यसलाई नाङ्गो पार भन्दाखेरि त्यसलाई बचाउने को? त्यसबाट पनि बचाउने तिमी त हो नि। जङ्गलमा पुगिसक्दाखेरि पनि दुर्वासा जस्ता महाक्रोधी ऋषिलाई पठाएर भोजन माग्न लगाउने दुर्योधनबाट र त्यो दुर्वासाबाट बचाउने को हो? त्यो बेला पनि बचाउने तिमी त हो नि। 1 वर्षसम्म अज्ञातवासमा बस्दाखेरि यिनीहरूको पहिचानलाई लुकाएर राखिदिने सामर्थ्य दिने को? त्यो पनि तिमी नै त हो नि। अन्तिममा बृहन्नलाको रूपमा विराट देशको रक्षा गर्नको लागि अर्जुनलाई पठाएर कर्ण भीष्म आदिको अहङ्कारलाई शमन गराएर अर्जुनलाई विजयी बनाउने को? त्यो पनि तिमी नै त हो नि। मेरो कथा के सुनाउनु कृष्ण? मेरो कथा सुनाइ भने एउटा महाभारतै मेरो कथा हो। पुरा महाभारत कुन्तीकै त कथा हो। मेरो कथा के सुनाउनु? मेरो कथा सुनाउने भने विपत्तै विपत विपत्तै विपत विपत्तै विपत छ। तर त्यसमा अन्तिममा कृष्ण कृपा कृष्ण कृपा कृष्ण कृपा कृष्ण कृपा भनेर मेरो कथाको अन्त भएको छ। त्यही भएर हे कृष्ण, म खुसी थिएँ आजसम्म। दुर्योधन थियो, विपत दिइरहन्थ्यो, आपत्ति दिइरहन्थ्यो, बचाउन तिमी आइरहन्थ्यौ। अब दुर्योधन गयो, अब कसले विपत्ति दिनु? कसले हामीलाई विपत्ति दिन्छ र बचाउन तिमी कहिले आउँछौ र? विपत्ति भइरहेदेखि कृष्ण रक्षा गर, कृष्ण रक्षा गर भनेर रोइन्छ, कराइन्छ। सम्पत्ति भयो भने, ऐश्वर्य भयो भने कहिले पनि तिम्रो स्मरण हुँदैन, तिम्रो स्मरण कहिले पनि आउँदैन। सम्पत्ति सुख हुँदाखेरि त्यसको उदाहरण मेरै परिवार हो नि। दुर्योधन सर्व ऐश्वर्यले परिपूर्ण थियो, कहिले तिमीलाई मानेन, जानेन। हामी जहिले दरिद्र थियौँ, हामीले सधैँ कृष्ण बाहेक कोही गति छैन, कृष्ण बाहेक कोही गति छैन भनेर भनिरह्यौँ। विपदः सन्तु न शाश्वत तत्र तत्र जगद्गुरो भवतो दर्शनम यत् स्यात् अपुनर्भव दर्शनम। त्यही भएर हे कृष्ण एउटै वरदान देऊ मलाई के? हे जगद्गुरो, तत्र तत्र विपदः शाश्वत सन्तु। धेरै विपत्तिहरू मेरो जीवनमा आइ नै रहोस्, विपत्तिहरू आइ नै रहन्। किन आइरहन् विपत्तिहरू? भवतो दर्शनम यत् स्यात्। जुन विपत्ति आउँदाखेरि हजुरको दर्शन हुन्छ, हजुरको दर्शन पाएको विपत्तिमा अरू के पाइन्छौँ, पाएको छौँ र हामीले। त्यही भएर विपत्ति आइरहेको छ। अहिले पनि अश्वत्थामाले छोडेको बाणले मेरो कुलको नाश गर्न आइपुगेको थियो। हजुरको कृपाले त्यो पनि त्यहाँ पनि हजुर आइबक्सेर हजुरको कृपाले त्यो बच्चाको पनि प्राण बच्यो। हजुरको कृपाको अन्त छैन प्रभु। हाम्रो दुर्भाग्य र हजुरको कृपाको लडाइँमा जहिले हजुरको कृपाले जितेको छ, मेरो दुर्भाग्यले जितेको छैन प्रभु। हजुरकै कृपाले यसै गरी जितिरहोस्, हजुरकै कृपाले यसरी जितिरहोस्। अरे कुन्तीले कसैले भूमिको भारलाई हर्नको लागि हजुरको अवतार भएको भनेर भन्छन्, धर्मको रक्षाको निम्ति हजुरको अवतार भएको भनेर भन्छन्, अधर्मको नाशको लागि हजुरको अवतार भएको भनेर भन्छन्। तर कुन्ती के भन्ठान्छन्? अरे कुन्ती के भन्दैछन्?
श्रवणस्मरणार्हाणि करिष्यन्निति केचन। हजुरको लीलाहरूको श्रवण, हजुरको गुणको स्मरण हजुरले अवतार नलिएदेखि कसरी गर्नु? कृष्ण अवतार नहुनु हो भने यति कृपा, यत्रो कृपाको श्रवण कसरी गर्नु? रामावतार नहुने हो भने यत्रो गुणहरूको अनुभव कसरी गर्नु? त्यही भएर हजुरको गुण लीलाको स्मरण गर्नको लागि, श्रवण गर्नको लागि आफ्नो दिव्य कृपा बर्साएर त्यो कृपा स्मरण गरेरै पछि आउने जनताको पनि उद्धार होस् भन्नको लागि नै हजुरले अवतार लिइबक्सेको हो प्रभु। होइन भने धर्म रक्षा गर्न हजुरको सङ्कल्पले धर्म रक्षा हुन्छ। समस्त विश्वलाई भ्रूभङ्ग मात्रले नाश गर्ने हजुरले दुष्टहरूको नाश गर्नको लागि अवतार लिएर आउनु पर्दैन नि प्रभु। कुन्तीले भने के अन्तिममा कुन्ती के भन्नुहुन्छ? हजुरको यो कृपालाई अनुभव कसले गर्न सक्छ? कसले चाहिँ यो कृपालाई अनुभव गर्न सक्छ भने श्रुतैश्वर्य मदश्रीभिः येधमान मदः पुमान नैवार्हत्यभिधातुं वै त्वाम किञ्चन गोचर। हे अकिञ्चनहरूको विषय, अकिञ्चनहरूको जो अकिञ्चन छ, जोसँग केही पनि छैन, धन छैन, विद्या छैन, बुद्धि छैन, भक्ति छैन, ज्ञान छैन, वैराग्य छैन, उनीहरूलाई नै भेट्छन् हजुरलाई। म यति पढेँ, मसँग यति सम्पत्ति, यति ऐश्वर्य छ, म यत्रो कुलमा जन्मेको, मसँग यति श्री छ, मसँग यति भक्ति छ भनिहरूले हजुरको नाम सङ्कीर्तन पनि गर्न सक्दैनन्। हजुरको नाम पनि तिनीहरूको मुखमा आउँदैन। कृष्ण भनेर भन्न पनि बिर्सिन्छन् तिनीहरूले, त्यो पनि भन्न सक्दैनन् तिनीहरूले। केही छैन भनेर हात फैलाउनेहरूको लागि नै हजुर धन हो। नमो किञ्चन वित्ताय। हे अकिञ्चनहरूका धन होइन अरे, अकिञ्चनहरूका धन भगवान होइन अरे। के अकिञ्चनहरू नै धन हुन् भगवानका। भगवानका अरू धन छैनन्। महालक्ष्मीको पति भए पनि भगवानको लागि धन के हो? अकिञ्चन भागवतहरू नै भगवानका आफ्ना धनहरू। आहा, यो केही नभएको भागवत द्रौपदी मसँग केही छैन नि स्वामी भनेर हात ठडाइन् द्रौपदीले। भगवानले आहा, कृष्ण अवतारमा मैले एउटा धन भेटेँ नि, एउटा असर्फी भेटेँ द्रौपदी नाम गरेकी, लौ काखामा बस्छ भनेर राख्नुहुन्छ अरे। मसँग केही छैन नि स्वामी भनेर गोपिनीहरू कुद्दै आए राजको। ओहो, यिनीहरू पो मेरा धन हुन् त। केही नजान्ने, सुल्टो लुगा कुन हो, उल्टो लुगा कुन हो, खानी हात कुन हो, नखानी हात कुन हो, यति लेखेको जे लेखा छ त्यही भन्दैछु, आफ्नै मनले भने है। दाहिने हात र देब्रे हातका ज्ञान नभएका ती गोपिनीहरू केही नै ज्ञान पनि छैन, भक्ति पनि छैन भनेर आए कृष्णका शरणमा। तिमीहरू पो मेरा धन हो त भनेर काखमा राख्नु पर्यो भगवानले। अर्जुनले मसँग बल छैन, म युद्ध गर्न सक्दिनँ, मेरो हात काम्न थाल्यो, मेरो जिब्रो सुक्न थाल्यो, पसिना छुट्न थाल्यो, अब तिमी जे भन्छौ म त्यही गर्छु, म केही गर्न सकिनँ। थचक्क बसेका अर्जुन, आहा, केही पनि छैन पो भन्छ, यो पो मेरो धन हो भनेर काखमा राख्नुहुन्छ अरे भगवानले। म गर्छु भन्नेलाई नैवार्हत्यभिधातुं वै त्वाम। तिनीहरूले तिम्रो बारेमा बोल्न पनि सक्दैनन्, तिम्रो नाम पनि लिन सक्दैनन्। त्यही भएर हे कृष्ण, नमो किञ्चन वित्ताय। किञ्चनहरूलाई नै आफ्नो धन मान्ने कृष्ण, तिमीलाई नमस्कार भनेर अन्तिममा गोप्या ददे त्वयि कृतागसि दाम तावत् भनेर भगवानको सम्पूर्ण अवतारहरूको ध्यान गरेर स्तुति गर्दै, यशोदा माताको स्तुति गर्दै, गोपिनी यशोदा माताको स्तुति गरेर, यशोदाको भाग्य पो भाग्य, कस्तो भाग्य, जुन परमात्माको भयले हावा चलिरहेको छ, जुन परमात्माको भयले सूर्य उदाउँछ, जुन परमात्माको भयले कालले समयमा सबैको प्राण हरेर लिएर जान्छ, त्यो परमात्मा नै जोदेखि डराउँछ त्यो यशोदा हो। यशोदाको भाग्य पो भाग्य त। गोप्या यशोदा आमाले हातमा लट्ठी लिएर, अर्को हातमा डोरी लिएर, आज तँलाई नबानी, तँलाई 10 लट्ठी नहानी छोड्दिन, पखाइज यहाँ त भनेर कुद्न आफू लगार्नु भएको। डरले कुद्दै गर्दाखेरि तिम्रो त्यो ओठमा, आँखामा देखिएको जुन त्यो डर छ नि, त्यो डरकैमा ध्यान गर्छु। जुन परमात्मालाई देखेर भक्तहरूको डर भागेर जान्छ। भक्तानाम अभयङ्करः, सम्पूर्ण जगतलाई अभय दिने जुन भगवान हुनुहुन्छ, जसको डरले भीषास्माद् वातः पवते भीषोदेति सूर्यः भीषास्माद् अग्निश्चेन्द्रश्च मृत्युर्धावति पञ्चम इति।
मृत्यु देवतादेखि लिएर सूर्य चन्द्र रुद्र ब्रह्म सबै देवताहरू जुन परमात्माको डरले आफ्नो आफ्नो काममा लागिरहेका छन्, त्यही परमात्मा जुन यशोदाको लट्ठीदेखि डराउँछन् भने त्यो यशोदाको लट्ठीलाई नमस्कार, त्यो यशोदाको हातलाई नमस्कार भनेर अन्तिममा कुन्ती देवीले श्री भगवानको परत्व सर्वेश्वरत्वको ध्यान गरेर अन्तिममा ल्याएर श्री भगवानको परम सौलभ्य, भगवानको दुईटा विरोधी गुण, जे सुलभ हुन्छ नि, अति सुलभ, जे सुप्राप्य हुन्छ नि, सुलभ हुन्छ जे संसारमा, त्यो अति उत्कृष्ट अति परात्पर हुँदैन। हीरा सुलभ हुन्छ? हीरा सुलभ हुँदैन। माटा ढेली सुलभ हुन्छ, जहाँ पनि भेटिन्छ। त्यसको के मूल्य छ र? माटा ढेलीको मूल्य छैन, माटा ढेलीको मूल्य छैन। हीरा भेटिँदैन, दुर्लभ छ, तर त्यसको मूल्य बहुमूल्य छ। त्यो स्वर्ग सुलभ छ र हाम्रो लागि? स्वर्ग सुलभ छैन, तर के हो? पर उत्कृष्ट छ, अति उत्कृष्ट छ स्वर्ग। जे उत्कृष्ट छ त्यो सुलभ हुँदैन, तर भगवानको स्वभाव, भगवानको स्वरूप, भगवान परात्पर सबैभन्दा उत्कृष्ट पनि हुनुहुन्छ, भगवान परम सुलभ सबैभन्दा सुलभ पनि भइदिनुहुन्छ। नमस्ये पुरुषम त्वाद्यम भनेर परात्पर परम पुरुष भनेर स्तुति गर्नुभएको कुन्तीजी अन्तिममा यशोदाको एउटा गोठाल्नेको लट्ठी देखेर डराउनु भयो भगवान। र आफ्नो भक्तको लागि जस्तो पनि हुन तयार भइदिनुहुन्छ। त्यस्तो उत्कृष्ट जुन भगवानको डरले सूर्य चन्द्र काम छन्, रुद्र वरुण आदि देवताहरू आफ्नो आफ्नो काममा लागेका छन्, त्यो परमात्मा डराउने, आफ्नो भक्तको लागि डराउने, डराइदिनु भयो भगवान। र त्यो यशोदालाई नमस्कार गर्नुहुन्छ कुन्तीले बोलाएर, हे कृष्ण, संसारमा माग्नुपर्ने के छ? तिम्रो चरणारविन्द पाइसकेपछि त्यही पनि मोहपाशमिमं छिन्धि दृढम पाण्डुषु वृष्णिषु। मलाई धेरै मोह छ, आसक्ति धेरै छ। कोमा? पाण्डुहरूमा, आफ्नो छोरीमा, अनि आफ्नो माइतीमा। वृष्णिषु, आफ्नो माइतीमा र आफ्नो छोरीमा धेरै आसक्ति छ नि कृष्ण। यो मोहपाशम दृढम, यो दृढ मोहपाशलाई छेदन गरिदेऊ तिमीहरू, मलाई केही चाहिएन भनेर कुन्तीले माग्नु भएको। हामीले पो माग्ने त, कुन्तीजीले त्यो माग्नु पर्छ र पर्दैन? किन? कुन्तीजीका सबै पुत्रहरू महाभागवतहरू, अर्जुन महाभागवत, अर्जुन युधिष्ठिर महाभागवत भक्तहरू न हो, पुत्र मात्रै हो र। उनीहरूमा मोहपास चुड्यो भने त भागवतसँग भएको प्रेमै छुटिहाल्छ नि। माइतीमा स्वयं भगवान कृष्ण भदो, त्यहाँ भएको आसक्ति किन तोड्नु पर्यो नि? त्यहाँ भगवानै हुनुहुन्छ। कुन्तीजीलाई त्यसरी भाग्यले मिल्यो, घरमै भागवत, माइतमा भगवान भागवतहरू, त्यहाँ किन मोह तोड्नु पर्यो कुन्तीजीलाई? त्यही पनि दुनियाँले माग्छन् नि भगवानसँग, दुनियाँले स्तोत्र गर्छन् नि, मेरो संसारमा घरबारमा प्रीति नरहोस्, मेरो संसारमा वैराग्य जागोस्, हजुरको चरणारविन्दमै प्रीति होस् भनेर ऋषिहरूले गरेको प्रार्थना सुन्नुभएको कुन्तीजीले त्यही प्रार्थना गर्नुभयो। भगवानले के गर्नुभयो? तर भगवानले तोड्नु भएन। के गर्नु पऱ्यो? मन्दन जहास वैकुण्ठ मोहयन्निव मायया। अझ आफ्नो योग माया संसारलाई सृष्टि गर्ने शक्तिलाई लिएर त्यो शक्तिको प्रयोग गरेर अझ धेरै मोहपासले अझ दृढ गरिदिनु पऱ्यो ल उसले। मन्दन जहास, हाँस्नु पनि हुन्छ अरे भगवान। कहाँ दिदी तपाईँको चाहिँ हामीमाथि मोह गयो भने त हामीलाई कसले बोलाएर ला बाबु ला तँलाई ला मखन ला भनेर तपाईँले हस्तिनापुरको मखनहरू कहाँ? मथुराको मखन खाइयो, वृन्दावनको मखन खाइयो, द्वारकाको मखन खाइन्छ, हस्तिनापुरको मखन हजुरले दिएन खान पाउने हो। हजुरले हामीमाथि मोह त्यागेदेखि हामीले कहिले मखन खान पाउने? दिदी कहाँ हुँदैन, यो वर चाहिँ म दिन्न भन्नुहुन्छ अरे भगवान। कुन्ती आमाले समातेर भर्खर युद्ध समाप्त भएको छ, युद्धबाट तिमी जाँदैछौ, युद्धमा लागेका घाउ अहिलेसम्म सबै घाउ सुकिसकेका छैनन्, आऊ म आफै तेल लगाइदिन्छु, औषधि लगाइदिन्छु, तिमीलाई राम्रो पारिदिन्छु। अनि देवकीले भाउजूले के भनिदिनु मलाई, बोलाउने बेला युद्ध गर्नलाई बोलाइ मेरो छोरालाई, आफ्नो छोराहरूको लागि यत्रो घाउ लागेको, यसो औषधि त लाएर पठाइदिनु पर्छ नि भनेर मलाई भाउजूले भनिन्। भने के गर्नु, आऊ छोरा, औ बाबु भनेर लिएर जानुभयो कुन्तीजीले। भगवानले आफ्नो यात्रालाई पोस्टपोन गरिदिनु भयो। कृष्णचन्द्र आउनुभयो भगवान हस्तिनापुरको राज दरबारमा, भगवानको उपचार हुँदैछ। युधिष्ठिरजी बिहानै आफ्नो प्रातःकालको सबै नित्य कर्महरू सकेर भगवानको दरबारमा, भगवानको कोठामा आउनु लाग्नुभएको। दरबानलाई म युधिष्ठिर महाराज आएको छ भनेर खबर देऊ भनेर भन्नुभयो। के भन्छन् दरबानले? अहिले श्री कृष्णचन्द्र ध्यान गरिरहनु भएको छ,
हजुर महाराज एकछिन विश्राम नजर गरिबक्सियोस् भनेर दरबानले भन्यो। त्यही विश्राम गर्नुभयो, वेट गर्नुभयो युधिष्ठिरजीले। युधिष्ठिरले सन्देह भयो, सारा संसार जसको ध्यान गर्छ, धियो यो नः सवितुर्भर्गः भनेर गायत्रीमा जसलाई त्यो सविताको पनि अन्तर्यामी भनेर जसको ध्येय सदा सवित्री मण्डल मध्यवर्ती नारायण, सवित्री मण्डलको मध्यवर्ती नारायणकै ध्यान गर्नु भनेर गायत्री जप्दाखेरि जुन गायत्रीकै मन्त्रको देवताको रूपमा छ, सूर्य नारायणकै रूपमा जसको ध्यान गरिन्छ, त्यसले कसको ध्यान गर्दैछ हो? त्यसले पनि ध्यान गर्नेहरूको को रहेछ भनेर युधिष्ठिरजीलाई साह्रै जिज्ञासा कुतूहल जाग्यो मनमा। भगवानको ढोका खुले, झल्ल वैकुण्ठको ढोका खुले जस्तै भगवान आफै बाहिर आउनुभयो। आएको युधिष्ठिरजी खडा हुनुभयो। भगवानले नमस्कार गर्नुभयो युधिष्ठिरलाई। युधिष्ठिरजी दाजु हुनुहुन्छ, नमस्कार गर्नुभएको। युधिष्ठिरजीले अर्को नमस्कार फर्काउनु भयो भगवान भन्ने बुद्धिले। हजुरले कसको ध्यान गरिबक्सेको प्रभु? हजुरले कसको ध्यान गर्नुपर्छ र भनेर युधिष्ठिरजीले सोध्नुभएको। भगवान के भन्नुहुन्छ अरे, संसारमा भएको आफ्नो समस्त धर्म कर्म ज्ञान वैराग्य सबैलाई त्यागेर एकजना मरण शय्यामा सुतिरहेको छ, अन्तिम दशामा सुतिरहेको छ। त्यो सुत्या बेलामा सबै आया दुख्यो, यो दुख्यो नभनिकन, कुँडो दुख्यो, यता दुख्यो, उतो दुःख नभनिकन कृष्ण कृष्ण भनेर मलाई ध्यान गरिरहेको छ। माम ध्याति पुरुष व्याघ्रः ततो मे तद्गतम मनः। त्यही भएर म पनि उसैको ध्यान गर्दैछु। को त त्यो भन्दा तिम्रै बराजु नि भीष्म पितामह, उसैको ध्यान गरेर बसिरहेको छु मैले। हो र? हो। उहाँको के चाहिँ त्यस्तो महत्त्व हो भनेर भन्दा, हेर युधिष्ठिर, ज्ञानान् यस्ति भविष्यन्ति, भीष्म पितामह गए भने यो पृथ्वीबाट सम्पूर्ण ज्ञान विज्ञान हराएर जानेछ। त्यही भएर युधिष्ठिर भीष्म पितामह रहुन्जेलसम्म भीष्म पितामहसँग सम्पूर्ण धर्मको उपदेश लिऊ। तिमी जति ज्ञान लिन सक्छौ त्यति सम्पूर्ण उपदेशहरू ग्रहण गर भनेर भगवानले भन्नुभएको। युधिष्ठिरजी तुरन्त जाम भनेर भन्नुभयो। भगवान पनि लाग्नुभयो। युधिष्ठिर पनि सबैजना हस्तिनापुरबाट कुरुक्षेत्र नजिकै गङ्गाजीको तीरमा आउनुभयो। धर्मको चर्चा गर्न आउनुभएको। धर्म भन्नेको धर्मविदाम वरिष्ठः भीष्मजी, धर्मको उपदेश सुन्नेको स्वयं धर्मराज युधिष्ठिर, साक्षीको धर्मस्य प्रभुरच्युतः, साक्षी धर्मकै प्रभु ईश्वर श्रीकृष्ण नै त्यहाँ साक्षी। त्यस्तो धर्मचर्चा हुने बेलामा सिद्ध यक्ष देवता मुनि गन्धर्व ऋषि सबै एकत्रित भए। त्यहाँ झुन्डका झुन्ड लाग्यो। त्यही ठाउँमा भीष्म पितामह बोलाएर युधिष्ठिरलाई के भन्नुहुन्छ अरे, अर्जुन जस्ता धनुर्धारी, भीमसेन जस्ता गदाधारी, तिमी जस्ता सत्यनिष्ठ, श्रीकृष्ण जस्ता मित्र, ततो विपत्, त्यही पनि विपत्ति तिमीहरूको भागमा आयो नि। सर्वम कालकृतम मन्ये, सबै कालले गरे त। काल विपरीत भएपछि के गर्नु? स्वयं भगवान साथमा हुँदाहुँदै पनि यत्रो विपतलाई तिमीहरूले सहन गर्नु पर्यो नि छोराहरू। तिमीहरूलाई देखेर साह्रै मेरो मनमा परिताप जाग्छ। तिमीहरूले धेरै दुःख भोग्यौ, धेरै दुःख भोग्यौ। त्यही पनि सर्वम कालकृतम मन्ये, सबै कालले गरेको भए पनि काल सबैको लागि साधारण, काल सबैको लागि साधारण। तर भक्तहरूको लागि के? भगवानको कृपा असाधारण रूपमा आउँछ। दुःख सबैले पाउँछन्। भगवानको भक्ति गर्नेले पनि दुःख पाउँछन्, भगवानका भक्त नभएकाले पनि दुःख पाउँछन्। वैष्णव अवैष्णव भक्त अभक्त सबैलाई एकै नासको दुःख हुन्छ। तर कृपा भगवानको कृपा खोज्नेले मात्र पाउँछन्। भगवानको कृपा नखोजेकाले कृपा भेट्दैनन्। त्यही भएर काल रूप भगवानको दण्ड सबै ठाउँमा एकनाश भए तापनि कृपा रूप फल भक्तहरूको लागि अलग्गै हुन्छ। त्यही भएर दुःख सबैले पाएका छन्। सबैको घरमा दुःख छ। सबै साना हुँदाखेरि टुक्रा हुन्छन्। कोही कसैको ठुला भएका छोरछोरी जान्छन्, कसैलाई छोरछोरीले निकालिदिन्छन्, कसैको घरबार कसैले अर्काले हडपिदिन्छन्। दुःख नपाए कसले छ संसारमा? दुःख सबैको हुँदा हुँदै पनि महाभागवत भक्त छन् भनेदेखि भगवानले त्यो सहन गर्ने कृपा पनि दिनुहुन्छ।
आहा आजदेखि मेरो यो बाउ आमा रहेनन्, मेरो बाउको भन्दा ध्रुवजीलाई देखाए, सुनीति आमाले देखाइदिए जस्तै, हेर तेरो बाउ नारायण नै हो, तेरी आमा महालक्ष्मी नै हो, त्यही नै बाउ आमा हो। धुन्धुकारीले जस्तो लात्ताले हानेर बाउलाई घच्याड्दाखेरि छोरो को त भन्दा श्रीकृष्ण नै छोरो। त्यस्तो ज्ञान कृपाले त्यस्तो काम गर्न थाल्छ। कुन्तीका छोरछोरीलाई बिख खानिदिए, भगवान आउनुभयो, यत्रो विपद आइलाग्यो, भगवानको कृपा आइलाग्यो। द्रौपदीलाई बीच सभामा लिएर गएर द्रौपदीको आँचललाई समातेर तान्न खोज्यो दुशासनले। त्यो काल, त्यो प्रारब्धले गरेको। भगवानको कृपा, भगवानले स्वयं वस्त्रको अवतार लिएर द्रौपदीको रक्षा गर्नुभयो। इसी काल र भगवानको कृपाको टक्करमा भगवानकै कृपा, भगवानको कृपालाई अरू कसले जित्न सक्ने? भगवानको कृपालाई कसैले जित्न सक्दैन। युधिष्ठिर त्यही भएर समयअनुसार चल्नुपर्छ, कालकृतम कालअनुसार चल्नुपर्छ, कालअनुसार चल्नुपर्छ भनेर भन्छन् नि संसारमा सबैले। युधिष्ठिर तिमीहरू कालअनुसार कहिले चल्नु, कालअनुसार जमानाअनुसार चल्नुपर्छ, जमानाअनुसार चल्नुपर्छ भनेदेखि, कालअनुसार चल्नुपर्छ भनेदेखि सबैले कलिकालअनुसार चल्नुपर्ने हो। चलेकै छन् सबैजना कलिकालअनुसार। जति कलिकाल अनुसार चले त्यति नै त्यसले हामीलाई पछाडि पिठ्यौँमा कोर्रा हान्दै त्यसले हामीलाई लखेटिरहन्छ। त्यसको अन्त नै छैन। एकचोटि फर्केर धैर्य गरेर हुङ्कार गरेर हेर्नु हो भने म काल अनुसार चल्दिनँ म त भनेर भन्नु भने कलिना धीर भैरुणा अरे। कलि चाहिँ धीरहरूदेखि भयभीत हुन्छ अरे, भाग्छ अरे कलि। अनि आजदेखि म धोती नै लाएर हिँड्छु भनेदेखि हिँड्छु। कसले के गर्ने? कसले के गर्ने? धोती लाउने अभ्यास नहुन्जेलसम्म, पाइन्ट लाएर हिँडुन्जेलसम्म घरमा धोती लगाएको देख्दा पनि कसैले केही भन्लान् कि, कसैले केही भन्लान् कि, कसैले केही भन्लान् कि भन्ने सङ्कोच। तिलक लाएर हिँड्छु म, लामो मोटो, जसले के भन्ने कसले के भन्ने, म हिँड्छु। धैर्य गरेपछि कलिकाल भयभीत हुन्छ अरे। आजदेखि खान्न भनेपछि खान्न, लसुन प्याज खान्न भनेपछि खान्न। ससुराली गइहाल्छ, प्याज हालेर पकाएका छन्, होइन हजुरले खाइदिए त कसरी हुन्छ र, हामी पनि खान्नौँ। अनि खाए नखाऊ म चाहिँ प्याज हाला खान्न भनेर भनिदिन्छ। समयअनुसार चल्नुपर्छ भनेदेखि त्यो समयले लगारिरहन्छ। समयअनुसार चल्दिन, म अनुसार चाहिँ समय चल्नुपर्छ भनेदेखि अनि समय पनि फर्किन्छ अरे। यो युधिष्ठिर तिमीलाई हेरेर यो साक्षात् छ नि, यो तिम्रै चरित्रबाट। समयअनुसार कहिले तिमीले सत्य छोडेन, कहिल्यै छोडेन। समयले तिम्रो साथ लाग्नु पर्यो, अन्तिममा तिमी नै हस्तिनापुरको राजा भनेर बस्यौ भनेर भीष्मजीले भन्नुभएको। भगवान श्रीकृष्णले प्रेरित गर्ने अनुसार युधिष्ठिर महाराजले सोध्नुभयो धर्मको रहस्यहरू, धर्म के हो भनेर। उहाँले सम्पूर्ण धर्मको प्रवचन गर्नुभयो, सम्पूर्ण शास्त्रसार प्रवचन गर्नुभयो। ब्राह्मण धर्म, क्षत्रिय धर्म, वैश्य धर्म, शूद्र धर्म, ब्रह्मचारीको धर्म, गृहस्थको धर्म, वानप्रस्थको धर्म, सन्यासीको धर्म, स्त्री धर्म, विधवा धर्म, कन्या धर्म, प्रायश्चित्त धर्म, वैष्णव धर्म, मोक्ष धर्म, भागवत धर्म सबै उपदेश गर्नुभयो शान्ति पर्वमा। श्री महाभारतको फल अरे त्यो शान्ति पर्व भनेको। पुरा महाभारत भन्ने वृक्षको फल अरे शान्ति पर्व। स्वयं व्यास भगवानले भन्नुभयो, महाभारतमै भन्नुभएको छ। त्यो शान्ति पर्वमा यत्रो उपदेश गर्नुभएको, त्यसैमै यत्रो धर्मको त उपदेश गर्नुभयो पितामह हजुरले। सनातन वैदिक सिद्धान्तमा जति जति धर्मका रहस्य छन् ती सबै खोल्नुभयो। तर हजुरले एउटा रहस्य बताइदिनु पर्यो भनेर युधिष्ठिरले सोध्नुभयो। के रहस्य? को धर्म सर्वधर्माणां भवतः परमो मतः। सर्वधर्माणां यत्रो धर्मको उपदेश गर्नुभयो नि हजुरले। यी सबै धर्महरूमध्ये को धर्म, कुन चाहिँ धर्म परमो मतः, सबैभन्दा श्रेष्ठ धर्म हजुरलाई कुन लागेको छ त्यो हजुरले भनिबक्सियो भनेर भन्नुभएको। त्यो धर्मको रूपमा श्री भीष्म पितामहले श्री विष्णु सहस्रनामको उपदेश गर्नु। भगवानको सहस्रनामले अर्चन गरेर भगवानको स्तुति गर्ने हो भने त्योभन्दा ठुलो धर्म, भगवान नाम संकीर्तन भन्दा ठुलो धर्म मेरो मतिमा अर्को कुनै छैन भनेर श्री विष्णु सहस्रनाम भन्ने परम धर्मको पनि उपदेश गर्नुभयो श्री भीष्म पितामहले। अन्तिम समयमा श्री भीष्म पितामह गङ्गाजीको तीरमा बाणशय्यामा पडिरहनु भएको छ। पुरा शरीर चाल्नी जस्तो भएको छ, सबै बाणले घोचेर। धेरै दिन भइसक्यो नि, धेरै दिन भइसक्यो, 2-3 महिनै भइसक्यो। बाणले घोचेर सबै चाल्नी जस्तो भएको छ। केही पनि
भगवान कृष्ण अगाडि आउनुभएको मेरो रक्षा गर भनेर भन्नु भएन अरे। प्राण त्याग गर्नुपर्ने सबैले के भन्छन्, उत्तरायणको प्रतीक्षा गरिरहनु भएको, उत्तरायण कालको प्रतीक्षा गरिरहनु भएको, वा उत्तरायण काल आयो, माघे सङ्क्रान्ति लाग्यो, रथ सप्तमी पनि भयो, अब प्राण त्याग्नुहुन्छ भीष्म पिताले भनेको केही होइन। उहाँले के खोज्नु भएको, श्रीकृष्ण अगाडि आएर बसुन्, कृष्ण अगाडि आएर बसेदेखि म प्राण त्याग्ने थिएँ भनेर महाभागवत श्री भीष्म पितामहको मनमा थियो, भक्तको मनमा। बोलाए हुन्थ्यो नि त, द्रौपदीले बोलाउँदा आउने, द्रौपदीले आऊ कृष्ण भनेर बोलाउँदा आउने, भीष्म पितामहले बोलाउँदा नआउने हो र भगवान आइहाल्नुहुन्थ्यो नि, किन नबोलाएको त, बोलाउनु भएन रे, उसलाई खाँचो भइआओस्, मेरो प्राण त छँदैछ नि, मेरो प्राण त छँदैछ नि, मेरो प्राण कहाँ जान्छ र, इच्छा मृत्यु, मैले नचाउन्जेलसम्म जाँदैन प्राण। बाउले इच्छा मृत्यु वरदान दिएर गएका छन्, ऊ नआउन्जेलसम्म म कुरेर बस्छु, उसलाई जतिखेर सुविधा हुन्छ उतिखेर आउँछ। उसलाई दुविधा भएको बेलामा द्रौपदीले पो बिचारी बोलाउन जानिन, बिचरा द्वारकामा खाइरहेका थिए, एउटा गाँस पेटमा, एउटा गाँस घाँटीमा, एउटा गाँस मुखमा, एउटा गाँस आफ्नो हातमा, अर्को गाँस रुक्मिणीजीको हातमा थियो। त्यो बेलामा द्रौपदीले बोलाउँदाखेरि जताततै गाँसै गाँस छ अरे। द्रौपदीजी भन्नुहुन्छ निल्नुहोस् न हो, निल्नुहोस्, अर्को गाँस मैले रेडी पारिसकेँ दिन्छु म भनेर भन्नुहुन्छ अरे भगवान्। कसरी निल्नु, द्रौपदी भन्नुहुन्छ अरे, त्यो भाग्नुहोस् यहाँबाट, छिटो जानुहोस्, यहाँ किन बसिरहनु भएको त, खाएर बसिरहने काम हो, टाइम हो, अहिले भाग्नुहोस् भने मलाई बोलाइसके कि छैन भन्नुहुन्छ अरे। द्रौपदीले बोलाउनु भएको छैन, भगवान् भाग्नु, त्यो थाहा नपाएर बोलाइ बिचारी द्रौपदीले खाइरहेन डिस्टर्ब गर्ने हो र, म त्यसरी किन बोलाउँथेँ र, उसलाई सुविधा भएन, खाँचो भए आओस्, म बोलाउँदिनँ। भीष्म पितामह किन महानहरूले प्राण त्याग्दाखेरि उहाँहरूले प्राण त्याग्या होइन, हामीले प्राण त्याग्यो भने त्यो अमङ्गल हुन्छ। महानहरूले प्राण त्यागे त्यो अमङ्गल हुँदैन, उहाँहरूको वैकुण्ठ यात्रा हो, त्यो भगवत धामको यात्रा हो, त्योभन्दा मङ्गल त अरू कुनै छँदै छैन। त्यही भएर शरभङ्ग महर्षिले प्राण त्याग गर्दाखेरि स्वयं श्रीरामचन्द्र पुग्नुभयो वनमा, भीष्म पितामहले प्राण त्याग गरेको साक्षी बन्नको लागि स्वयं श्रीकृष्णचन्द्र पुग्नुभयो। महानहरूले प्राण त्याग गर्दाखेरि पुगेर हेर्नु अरे, दर्शन गर्नु अरे, त्यो ठुलो उत्कृष्ट महान तीर्थको दर्शन गरे जत्तिकै हो अरे। त्यो साधु पुरुषहरूले, वैष्णवहरूले प्राण त्याग्दाखेरि त्यसको दर्शन गरिदिनु अरे। भीष्म पितामहले त्यही भन्नुभएको छ, मैले प्राण त्याग गरेको दर्शन गर्ने भाग्य भएदेखि गोठाले आउँछ भनेर भन्नुभएको। भगवान् प्रकट हुनुभयो अगाडि, शङ्ख चक्र चतुर्भुज भएर प्रकट हुनुभयो, दिव्य तेजोमय राशिभर मण्डल लिएर प्रकट हुनुभयो। कसको अगाडि, भीष्म पितामह। इतिमति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभूम्नि स्वसुखमुपगते क्वचिद् विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रवाहः त्रिभुवनकमनं तमालवर्णं रविकरगौरवराम्बरं दधाने वपुरलककुलावृताननाब्जं विजयसखे रतिरस्तु मे नवद्या। इतिमतिरुपकल्पिता वितृष्णा सात्वत पुङ्गवे विभूम्नि। भीष्म पितामह महाभागवत उत्तम श्री भगवानलाई अन्तिम समयमा स्तोत्र गर्दाखेरि पहिलो श्लोकमा के भन्दै हुनुहुन्छ भगवानलाई, सात्वत पुङ्गवे अरे। सात्वत भन्ने शब्दको अर्थ के हो, पाञ्चरात्र आगमलाई प्रमाण मानेर पाञ्चरात्र विधि अनुसार पञ्चकाल प्रक्रिया अनुसार आफ्नो जीवन बिताउने भक्तहरूलाई सात्वत भनिन्छ। सात्वत भने उनीहरू नै हुन्। सात्वत संहिता भने पाञ्चरात्र आगमको एउटा संहिता हो। सात्वत भनेकै वैष्णव भक्तहरू हुन्। पाञ्चरात्र आगम अनुसार दीक्षित भएर श्री भगवानको पञ्चकाल प्रक्रिया, पाँचवटा काललाई विभाजन गरेर भगवानको सेवा, पकाए पनि भगवानको सेवा, खाए पनि भगवानको सेवा, सुते पनि भगवानको सेवा, नोकरीमा गए पनि भगवानको सेवा, त्यसरी भगवानको सेवामय जीवन बिताउनेलाई सात्वत भनियो। सात्वत पुङ्गवे, सात्वतहरूको स्वामी, पुङ्ग सात्वतहरूको श्रेष्ठ, विभूम्नि ती भगवान को म ध्यान
के गर्छु मेरो आँखा अगाडि आएर भगवान् बसिरहनु भएको छ। कस्तो हुनुहुन्छ भगवान्? त्रिभुवन कमनम। कसले भने त्रिभुवनमै कमन भने कमनीय छ अरे। काम जाग्छ अरे हृदयमा त्यो भगवान्लाई देख्दाखेरि। त्यही भएर कमन, त्यो भगवान्को स्वरूपलाई देख्दाखेरि। कसले भने? ब्रह्मचारीहरूमा सर्वश्रेष्ठ भीष्म पितामहले। गोपिनीहरू भगवान्लाई देखेर लट्टु भए, आश्चर्य भएन। 16,000 राजकुमारीहरू लट्टु भए, आश्चर्य भएन। 8 जना पटरानीहरू लट्टु भए, आश्चर्य भएन। भीष्म पितामह लट्टु भए। त्रिभुवन कमनम, भगवान्लाई देखेर आश्चर्यमय स्वरूप। सबै लट्टु हुँदैन भगवान्लाई देखेर। भगवान्ले जहाँ सङ्कल्प गर्नुहुन्छ नि तिनीहरूको हृदय मात्रमा त्यो प्रेम जाग्छ, सबैको हृदयमा त्यो प्रेम जाग्दैन। तिनटै भुवनलाई हेर्दाखेरि तिमी जस्तो कमनीय को छ र, तिमी जस्तो सुन्दर को छ र? भीष्म पितामहले देखा रूप कुन हो? भीष्म पितामहले भगवान्को देखा रूप एउटा हातमा लट्ठी कोर्रा, एउटा हातमा घोडाको लगाम। होय होय र घोडा हाँक्दै गरेर भगवान्को स्वरूपलाई त देखायो नि युद्धमा। घोडाको, हात्तीको खुरले उठाएको धुलो बालुवाले सबै मुख पुरिएको छ, कपाल सबै भरिएको छ। अर्जुनको गोडोले कहिले यता ठोक्छ, कहिले उता ठोक्छ, कहिले सिधा ठोक्छ। अर्जुनले को गोडोले ठोके अनुसार त्यो सारथीले चलाउनुपर्छ रथ। रथीलाई चाहिँ यता जान मन छ, सारथीले उता चलाइदिनु भएन नि। के गर्छ? मुखले बोल्दैन अरे रथीले। रथीले के गर्छ? आफ्नो गोडोले ठटाउँछ अरे। ठ्याक्क सारथी बस्ने स्थान र रथीको खुट्टा राख्ने स्थान एउटै हुन्छ। उसको टाउको र उसको गोडो एक ठाउँमा आइपुग्छ त्यो रथ हाँक्दाखेरि। उसले के गर्छ अरे? गोडोले यतातिर हान्दैदेखि यता जा, उतातिर हान्दैदेखि उतो जा। उसले यसरी गोडोले हानिरहन्छ। टाउको सिधै हान्दैदेखि सिधै जा। आफ्नो पनातीले गोडोले हानिरहेको भगवान्लाई देखा भीष्म पितामहले। त्यस्तो देख्दाखेरि पनि त्रिभुवन कमनम, त्रिभुवनमै यस्तो सुन्दर स्वरूप कहाँ छ अरे? तमाल वर्णम, कालो तमालको रुख जस्तै वर्ण भएको। रविकर गौरव राम्बरम, सूर्यको किरण जस्तै चम्चमाउँदो पीताम्बर धारण गर्नुभएको। वपुरलक कुलावृताननाब्जम, कालो भगवान्को मुखारविन्दमा युद्धभूमिबाट उडेर आएको धुलोले सबैले पाउडर लाए जस्तै पहेँलो पहेँलो भएको छ सबै मुखारविन्द। त्यो मुखारविन्दमा काला भगवान्का केशहरू, बिहान कोरेर आएका केशहरू सबै झरिसके। गोला गोला केशहरू वरिपरि छन्। ती केशहरूमा साना साना पसिनाका बिन्दुहरू पनि छन् अरे भगवान्को। युधितुर गरजो विधूम्र विश्वक कचलुलित श्रमवारी अलङ्कृतास्ये श्रमजल भने पसिना, परिश्रमले आएको जल। श्रमवारी त्यसले अलङ्कृत छ अरे भगवान्को मुखारविन्दमा। त्यहाँ पसिनाका बिन्दुहरू छन् अरे। लामो लामो सास लिइरहनु भएको छ अरे भगवान्ले। त्यो देख्दाखेरि भीष्म पितामहले आहा यस्तो दर्शन कसले पाउने हो? यस्तो दर्शन, जय हो प्रभु जय हो। त्यस्तो दर्शन मैले पो पाएँ। विजय सखे रतिरस्तु मेन वद्या। विजय भनेको अर्जुनको नाम। मेरो अर्जुनको, मेरो नातिको साथी पो हौ त तिमी। तिमीमै मेरो अनवद्या रति, तिमीमै मेरो एउटा पतिव्रता स्त्रीलाई पतिमाथि जस्तो प्रेम हुन्छ त्यस्तै प्रेम होस् मलाई पनि। भीष्म पितामह भगवान्सँग त्यस्तो प्रेम होस् अरे। के गर्नुहुन्छ अरे श्री भगवान्ले? तिमीलाई तिम्रो मङ्गल होस्, तिमीलाई मङ्गल होस्, तिम्रो मङ्गल होस्। मम निशित शरैः विभिद्यमान त्वचि विलचत् कवचेस्तु कृष्ण आत्मा। युद्धको 10 दिन भइसक्यो। भीष्म पितामह कौरव सेनापति हुनुहुन्छ। पाण्डवहरूले युद्ध जितेका छन्, सैनिक मारेका छन्। कहिले यो मर्यो, कहिले ऊ मर्यो, कहिले त्यो मर्यो। 5 पाण्डव मरेकै छैनन्। उनीहरू अझ पराक्रम बढिरहेको छ, अझै युद्धमा साहस बढिरहेको छ उनीहरूको। दुर्योधनलाई झोक चल्यो। 10 दिनको अन्तिम दिन गएर भीष्म पितामहलाई भने त्यसले, पितामह यो चल्दैन, यस्तो हजुरले यस्तो गरेर हुँदैन, पक्षपात गरेर हुँदैन। हजुरले तलब लिएर खाएर पिएर युद्ध गर्ने, हाम्रो पक्षबाट बचाउने ती 5 पाण्डवलाई, यसो गर्नु हुँदैन हजुरले। भीष्म पितामहलाई झोक चल्यो। दुर्योधनले भने सुन्दा त दुष्ट, तँलाई के थाहा हो युद्ध नीति युद्ध धर्म भने तँलाई के थाहा? मैले हस्तिनापुरको राज सिंहासनको लागि युद्ध लडिरहेको छु। यदि
केही अप्रिय घटना भएनछ भने भोलि 5 पाण्डवमा कसै न कसैको हत्या, कसै न कसैको वीरगति अवश्य हुनेछ भनेर प्रतिज्ञा गर्नुभयो। कसले? भीष्म पितामहले। भोलि केही अनहोनी भएनछ भने भनेर जोड दिनु भएको थियो। दुर्योधनले त्यो सुनेन। यति सुन्नुभएको, यो खबर तुरन्तै द्रौपदी भाटामा पनि पुग्यो। यो दिन भीष्म पितामहले के गर्नुभएको थियो? भानुमती दुर्योधनकी पत्नीलाई आशीर्वाद दिन बोलाउनु भएको थियो। भानुमतीलाई द्रौपदीले खबर पाएको, कुद्दै द्रौपदीले भगवान, हे कृष्ण, हे स्वामी, भीष्म पितामहले यस्तो प्रतिज्ञा गर्नुभयो अरे, अब हामीले कसले रक्षा गर्छ? उहाँको प्रतिज्ञा उहाँकै प्रतिज्ञा हो, त्यो कहिले विफल हुँदैन उहाँको प्रतिज्ञा। कृष्ण भनेर ध्यान गर्नुभएको। भगवान प्रकट हुनुभयो द्रौपदी भाटामा। किन हो? किन द्रौपदी, किन मलाई याद गर्यौ, किन सम्झियौ? भीष्म पितामहले यस्तो प्रतिज्ञा गर्नुभयो अरे। उहाँको कामै त्यही हो। कहिले ब्रह्मचारी बन्छु भनेर प्रतिज्ञा गर्नुहुन्छ, कहिले यसको पक्षबाट युद्ध गर्दिन भनेर प्रतिज्ञा गर्नुहुन्छ, कहिले हस्तिनापुरमा शान्ति नहुन्जेल प्राण त्याग दिन भनेर प्रतिज्ञा गर्नुहुन्छ। त्यो प्रतिज्ञा गर्नको लागि बने मान्छे हो, त्यो बुढो छोड्दियो त्यसलाई। होइन स्वामी, मेरा पतिहरूमा कसैलाई पुर्याइदिन्छु भनेर पो प्रतिज्ञा गर्नुभएको छ त, कसरी छोडौँ भनेर। चुप लाग न, चुप लाग, म छु नि भन्नुहुन्छ अरे भगवान्ले। हजुर त होइसिन्छ नि प्रभु, तर त्यो प्रतिज्ञा तिमी चुप लागेर आऊ मसँग भनेर पुरा हस्तिनापुरको राजवधु, हस्तिनापुरको राजाकी बुहारीको जस्तो वेश हुन्छ त्यस्तै वेश, पनि हस्तिनापुरकै राजवधु हो द्रौपदी पनि। त्यही वेश बनाएर भगवान्ले द्रौपदीलाई मुखबाट एक चुइक आवाज निकाल्ने होइन, गएर भीष्म पितामह गएर अडिए साष्टाङ्ग गरिदियो तिमी। आएर भीष्म पितामहको अगाडि ढोक्छिन द्रौपदीले। के भन्नुभयो? सौभाग्यवती भव भनेर आशीर्वाद दिनुभयो। भानुमती भनेर द्रौपदी फेरि उठ्छिन्, फेरि नमस्कार गर्छिन्। सौभाग्यवती भव कतिचोटि सौभाग्य भने 5-7 चोटि भइसक्यो। सौभाग्यवती भव, सौभाग्यवती भव, सौभाग्यवती भव भयो 5 चोटि। फेरि गर्छिन् अरे द्रौपदी। को किन हो नि नानी, कतिचोटि नमस्कार गरेर कि के चाहिँ आज मेरो जपै यही भयो कि के हो? सौभाग्यवती भव, सौभाग्यवती भव यही जपिरहनुपर्छ मैले आज? होइन स्वामी, होइन पितामह, मलाई यो भगवान्ले कृष्णचन्द्रले सिकाउनु भएको, हजुरलाई नमस्कार गरिरख भनेर भने सातो गयो। अब भीष्म पितामह सातो गयो भीष्म। सौभाग्यवती होस् तेरो 5 र भगवान कुद्दै आउनुभयो। भगवान कुद्दै आउनुभयो, आएर ढोकामा आएर बसेर सबै के भइरहेछ याद गरिरहनु भएको छ। पुरा आफ्नो शरीरलाई पिताम्बर ओढेर छोपेर माथिको मात्र मोरपङ्खी फिरफिराइरहेछ अरे त्यो कुरुक्षेत्रको हावामा, आफू सुतिरहनु भएको छ। भीष्म पितामह कहाँ छ त्यो कृष्ण? खै भनेर बाहिर आएको, सबै ढाकेर मोरपङ्खी मात्र देखिरहेछ अरे। हे द्वारकाधीश भनेर बोलाउनु भएको। हजुर हजुर, म त निदाई छु भनेर भन्नुहुन्छ कृष्ण। अब यत्रो उपद्रव गरेर निदाएर बस्ने, के गर्नु त नि? हजुरको नातिको घोडा चलाउनु पर्छ, उसलाई बचाउनु पर्छ, त्यो घोडाहरूको सेवा गर्नु पर्यो, मलम लगाउनु पर्यो। अहिले राम्रोसरी सुते पो त भोलि राम्रोसँग रथ हाँक्न सक्छु, त्यही भएर यहाँ आएर सुतेको नि। द्रौपदीलाई यो सिकाउने कसको काम? के भयो र? मैले के अपराध गरेँ र? द्रौपदीले हजुरलाई आएर नमस्कार गर्नुहुन्न र? कहीँ शास्त्रमा लेखा छ भने भन्नुहोस् क्या अरे। द्रौपदी हजुरको बुहारी होइन र? त्यो बुहारी नै हो। मेरो मुखबाट आशीर्वाद निकाल्न लाउने, लौ बुहारीले आएर नमस्कार गरेपछि सौभाग्यवती भनेर आशीर्वाद दिनु पर्दैन त? दिनुपर्छ नि आशीर्वाद त। हजुरले ठिकै त गरे हो नि। र म सबै बुझ्दछु तेरो तन्त्र, मलाई सबै थाहा छ। भोलि मेरो वचनलाई मिथ्या गर्ने हो, मेरो वचनलाई मिथ्या गर्न खोजेको हो। मैले भनेको छु भोलि एउटा पाण्डवलाई वीरगति पुर्याउँछु भनेर भनेको छु मैले। त्यो मेरो वचनलाई काट्नको लागि फेरि मेरै वचन 2टा वचन बोल्न लगाउने भनेर भन्या। भगवान्ले के भन्नुभयो? तपाईँले योभन्दा पुरानो अर्को पनि वचन गर्नुभएको छ, थाहा छ कि छैन? याद छ कि छैन? के? पुरुष बाहेक अरू कोही युद्ध भूमिमा आयो भने म अस्त्र राखिदिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ, याद छ? ढक्क भयो भीष्म पितामहलाई। हो याद छ। भोलि आउँछिन्, भोलि आउँछिन्, अनहोनी केही घटेन भने म वीरगति पुर्याउँछु भन्नुभएको छ नि। अनहोनी घटिहाल्छ नि। भगवान् कृष्णले भन्नुभयो झोक्चले भीष्म पितामहलाई, मेरो वचनलाई तिमी मिथ्या गर्न खोज्ने, हेर म तिम्रो वचनलाई पनि मिथ्या गराउँछु। तिमीले म युद्धमा अस्त्र उठाउँदिन भनेर भनेको थियौ नि,
तिम्रो हातबाट अस्त्र उठाउनै लाएर छोड्छु म, हेर भोलि तिमीलाई म अस्त्र उठाउन लारै छोड्छु भनेर भीष्म पितामहले भन्नुभएको। श्रीकृष्णले भने हेरौँला हेरौँला तिमी बुढा भनिराख भनेर हिँड्नुभयो, द्रौपदीलाई लिएर हिँड्नु। अहिले भीष्म पितामह सरसैयामा बसेर के भन्दै हुनुहुन्छ, मैले भन्या भरमा अस्त्र उठाउनु पर्थ्यो र अर्को दिन समुद्रको वेग जस्तै मेरो रथ र मेरो सेनाको वेगले सम्पूर्ण पाण्डुहरूको सेनालाई सखाप पारिरहेको थियो। पराल भाटामा आगो लागे जस्तै हाम्रो सेना लागिरहेको थियो। त्यो बेलामा अर्जुनलाई भीष्म पितामहमाथि बाण हान, है भीष्म पितामहमाथि बाण हान अर्जुन भनेर 1000चोटि भगवान्ले भन्नुहुन्छ। अर्जुन हान्दैन, अन्त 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 बाण हान्छ। अरूलाई जोसुकैलाई पनि तुरुन्तै एउटै बाणले मार्न सक्छ, भीष्म पितामह भएतिर बाण हान्ने हातै उठ्दैन अर्जुनको। त्यो देखेर भगवान्ले के गर्नुभयो, अरे तँ मार्छस् कि आज, हतो भीष्म, मरे आज भीष्म, हेर तँ नमारे नमार भनेर भगवान् आफै द्रौपदीको लागि आफै त्यहाँबाट हाम फाल्नुभएको। हाम फाल्दाखेरि भगवान्माथि 3-4वटा बाण हान्नुभयो। कसले? भीष्म पितामहले। ढम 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 आवाज आयो। भगवान्ले लगाउनु भएको कवच सबै टुटे, मास्तिर भएको अङ्गवस्त्र पहेँलो पिताम्बर पनि भगवान्को त्यो उडेर भगवान्ले ठ्याप्पै त्यहीँ रथमा राख्नुभयो। भगवान्को निलो झकझक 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 देदीप्यमान नीलमणि जस्तो शरीर, एउटा जनै मात्रै छ भगवान्को, सानो एउटा कौस्तुभमणि रातो मणि चम्किरहेको छ। श्रीलक्ष्मी महालक्ष्मीजी ती वक्षस्थलमा लीन हुनुभएको छ। भगवान् त्यहाँबाट हाम फाल्नुभएको। एउटा भत्किएको रथ, त्यो रथको एउटा पहियालाई तानेर घुमाउन थाल्नुभयो अरे भगवान्ले। घुमाउँदा घुमाउँदै दौडिन थाल्नुभयो। घुमाउँदा घुमाउँदै घुमाउँदा घुमाउँदै घुमाउँदा घुमाउँदै चक्र घुमे जस्तो घुम्न थाल्यो। त्यो रथको चक्र नै भगवान्को रथको चक्रमा नै सुदर्शन चक्रको आवेश भयो। त्यहाँ भगवान् कुद्नु भएको। स्वनिगममपहाय मत्प्रतिज्ञां ऋतमधिकर्तुमवप्लुतो रथस्थः धृतरथचरणोऽभ्ययाच्चलद्गुः हरिरिव हन्तुमिभं गतोत्तरीयः। उत्तरीयलाई पनि फालेर उत्तरीय फालेर हिँड्नुभयो अरे भगवान्ले। किन? भगवान् रहन्जेल मात्र त्यो रथ टिक्छ भन्यो भने आकाशमा उड्छ त्यो रथ। भगवान्को शक्ति रहन्जेल मात्र त्यो रथ, त्यस्तो दिव्य रथ हो त्यो। म र मेरो वस्त्रमा उति नै शक्ति छ हेर भनेर भन्नको लागि त्यहाँ आफ्नो उत्तरीय छोडेर हिँड्नुभयो अरे। म नहुँदैमा अर्जुनको रक्षक कोही छैन भनेर कसैले नभन्ठान्नु, म छु यहाँ भनेर आफ्नो ठाउँ राख्नको लागि भगवान् हिँड्नुभयो अरे। अरू भगवान्लाई के डर? भगवान्लाई पनि एउटा डर छ अरे संसारमा, सबैभन्दा ठुलो डर के? आफ्ना भक्तहरू अन्त गयो भने भगवान्लाई ठुलो डर लाग्छ अरे। मेरा भक्त बल्ल बल्ल मेरो चरणमा आछन्, यिनीहरूलाई मोक्ष दिएर श्रीवैकुण्ठमा लिएर गएर यिनीहरूसँग नित्य कैङ्कर्य आदान प्रदान गरेर बसौँ भन्ने सङ्कल्प लिएको। अन्त गए फेरि फिस्लिने भए, संसारमै पुग्ने भए। त्यही भएर गोपनीहरूले कात्यायनी पूजा गरेर पुष महिनामा पानीमा डुबेका भगवान्लाई के मन परेन, मलाई छोडेर अन्तकाललाई पुज्न जाने हो तिमीहरू, सबै वस्त्र अपहरण गरिदिनु भयो। के भन्नुभयो? युयम विवस्त्रा यदपो धृतव्रताः व्यगाहतै तद्दु देवहेलनम। तिमीहरूले देवहेलन गर्यौ, देवताको अपहेलन गर्यौ। को देवता? न यहाँ देवता। मलाई छोडेर अन्त जाने तिमीहरू। भगवान्लाई सबैभन्दा डर, ठुलो डरै त्यही हो। आफ्ना भक्त अन्त गयो भने भगवान्लाई डर लाग्छ। त्यही भएर अर्जुनको सारथ्य गर्न पनि कृष्ण त छोडेर हिँडिहाले, कुदिहाले। अर्को कोही देवता आउला र बसला अर्जुनलाई रक्षा गर्ने म भाइ भनेर भन्ला भनेर, हो म कहीँ गएको छैन भनेर उत्तरीयलाई राखेर जानुभयो अरे भगवान्ले। गतोत्तरी कसरी जानुभयो? हरिरिव हन्तुमिभं। जसरी सिंह हात्तीमाथि, हात्तीलाई एक झापड हान्न सिंहले ठुलो पराक्रम गरेर कसरी कुद्छ, त्यसरी सिंह कुदे जस्तै भगवान् कुद्नुभयो अरे। कसको अनुभव यो? भीष्म पितामहको अनुभव यो। सिंह दौडेर आए जस्तो पो आए थियौ त तिमी त्यो दिन। आफ्नो निगम, आफ्नो प्रतिज्ञालाई पनि छोडेर सत्यम परम भनिने परमात्मा, सत्य नै जसको स्वरूप हो, त्यो परमात्माले आफ्नो वचनलाई पनि त्यागेर मेरो प्रतिज्ञालाई सत्य गराउनको लागि ऋतमधिकर्तुम अवप्लुतो रथस्थः, रथबाट दौडिएर अवप्लुतः, त्यहाँबाट जम्प गर्नुभयो अरे भगवान्ले। त्यस्ता तिमीमाथि मेरो प्रेम भइरहोस्। तिमीले के गर्यौ? अर्जुनलाई कुमति जहिले आएको थियो, अर्जुनको हृदयमा कुमति आयो नि। कुमति भनेको के हो? म गर्छु, म गर्छु। अहङ्कार र ममकार, यही हो कुमति भनेको।
यी मेरा हुन्, यी मेरा हुन्, यी मेरा हुन् भन्ने आयो नि अर्जुनको मनमा। कसरी यिनीहरूलाई मारौँ, कसरी यिनीहरूलाई मारौँ भनेर। निज परयो बलयो रथम निवेश्य, पाण्डु सेना र कौरव सेनाको बिचमा लगेर रथलाई राखेर, हेर अर्जुन, यो हेर, ऊ यही हो भीष्म पितामहको रथ, ऊ यही हो द्रोणको रथ भनेर भगवान्ले आफ्ना आँखा घुमाई घुमाई अर्जुनलाई देखाउनु भएको। के गर्नु पऱ्यो भगवान्ले? भीष्म पितामहको अनुभव हेर्नु है। अहरत आयु रक्षणा, हामी सबैको आयुलाई त तिमीले आफ्ना आँखाले पिइसकेका थियौ हो। अर्जुनले त बाण चलाउन मात्र बाँकी हो, हामी त निष्प्राण भइसकेका थियौ। तिमीले सबैको आयु हरिसकेका थियौ आफ्ना आँखा घुमाई घुमाई नै। हामी निष्प्राण निस्तेज त्यही बेलामा भइसकेका थियौँ। अर्जुनलाई आत्मविद्या दिएर अर्जुनको कुमतिलाई हर्यो। हे पार्थ सखे, हे अर्जुनको प्रिय, अर्जुनको सखे, मेरो नातिलाई आफूसँगै राख्यौ नि तिमीले, तिमीमै मेरो प्रेम होस् भनेर भन्नुभएको। श्री भीष्म पितामहले अन्तिममा के भन्नुभयो, कसको स्मरण गर्नुभयो? अन्तिममा गएर ब्रह्मचारीहरूमा श्रेष्ठ, त्यत्रो युद्ध गर्ने मर्दका पनि मर्द भीष्म पितामह जस्ता महायोद्धाले अन्तिम समयमा भगवानको स्मरण गर्दाखेरि कसको स्मरण गर्नुभयो? गोपिनीहरूको स्मरण गर्नुभयो अन्तिममा। स्वगति गतिविलास बलगुहास प्रणय निरीक्षण कल्पितो रुमानाः कृतमनुकृतवत्य उन्मदान्धाः। गोपिनीहरूलाई उनीहरूको भक्ति गर्ने बाटै बेग्लै, भीष्म पितामहले भक्ति गरेर बाटै बेग्लै। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि भनियो नि, भीष्म पितामहको बाटो त्यो। अर्को बाटो प्रहलादजीले राख्नुभयो, श्रवणम स्मरणम विष्णु, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम, नवविधा भक्तिको बाटो देखाउनु भयो। कसले? प्रहलादजीले। कसैले के नाम संकीर्तन रूप भक्ति देखाउनु भयो, कसैले शरणागति रूप भक्ति देखाउनु भयो। गोपिनीहरूको बाटो अर्कै अरे, भीष्म पितामहले भन्नुभएको। गति विलास बलगुहास, उनीहरूको भक्ति गर्ने बाटो के हो? यसो आफ्नो झ्यालबाट च्यायो कृष्ण आज वृन्दावन कसरी गयो, ओहो यता मर्किँदै गयो, उता लर्किँदै गयो, आज कपाल यसरी बाँधेको थियो, आज यस्तो रङको ड्रेस लगाएको थियो, आज गाईलाई चलाउँदाखेरि आवाज गर्यो, आज है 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 भनेर भन्यो, अहिले हुर्र भुम भन्यो गाईले चलाउँदाखेरि। आज कृष्ण यसो दिनभरको दिनभरि गोपिनीहरूको त्यही काम हो। झ्याल लगायो, ढोका छिस्किन लगायो, आज कृष्ण कसरी हिँडेको थियो? यसरी हिँडेको थियो, आफू पनि हिँड्यो। ललित गति विलास, आज कृष्ण कसरी हाँसेको थियो? चिची मात्र हाँसेको थियो, आज हा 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 गरेर हाँस्यो। बलगुहास, आज हामीलाई हेरेर यसो प्रेमपूर्वक हेऱ्यो है आज त। आज त्यसले प्रणय निरीक्षण, आज मलाई हेऱ्यो भनेर अनिखेरि घमण्ड गर्दै। कृतम अनुकृतवत्य, कृष्णले जे गरे त्यसकै अनुकरण गर्दै श्री गोपीहरूले जुन भगवानको चरणारविन्दलाई प्राप्त गरे त्यही अवस्था मलाई पनि प्राप्त होस् भनेर गोपी भावको प्रार्थना गरेर श्री भीष्म पितामहले आफ्नो स्तोत्र समाप्त गर्नुभएको। मनलाई मन आदि पुरुष भगवान श्री कृष्णमा लगाउनु भएको भीष्म पितामह त्यही आफ्नो शरीरलाई त्यागेर एउटा दिव्य ज्योति निक्लेर श्री भगवानको चरणारविन्दमा भीष्म पितामहको लय हो। श्री भीष्म पितामह भागवत श्रेष्ठ वरेण्यको जय हो, श्री कृष्णचन्द्र भगवानको जय हो। त्यसरी श्री भीष्म पितामहलाई आफ्नो स्वरूपमा लीन गराएर श्री भगवान हस्तिनापुरबाट विदा भएर द्वारकामा जाँदै हुनुहुन्छ। द्वारकामा पुग्नुभएको, द्वारकामा सबैजनाले भगवानको स्वागत गर्नुभयो। रुक्मिणी आदि देवीहरू आफ्नो पति युद्धमा गएको बेलामा जुन जुन व्रतको अनुष्ठान गर्नुपर्ने हो त्यो व्रतको अनुष्ठान गरिरहनु भएको थियो। श्री भगवान पुग्नु भएको, रुक्मिणी आदि देवीहरूका पति, त्यहाँ हवन गराउने ब्राह्मणहरूका पनि पति, त्यहाँ बलिरहेको अग्निको पनि पति, सबैजना आफ्नो पतिलाई आएको देखेर जुरुक्क उठे रे। सबैजना ब्राह्मण पनि उठे, रुक्मिणी देवीहरू पनि उठ्नुभयो। रुक्मिणी आदि देवीहरू साग्नि, अग्नि पनि माथि उठेर बोल्न थाले अरे। अग्नि देवता पनि उठ्नुभयो, भगवानको स्वागत गर्नुभयो। भगवान 100 वर्ष नागिसक्नु भएको छ यो बेलामा युद्ध गरेर आउँदाखेरि। त्यो बेलामा वसुदेव र देवकीको अगाडि भगवानसँग गएर कहिले आउनुभयो, सबै राम्रो छ भनेर सोध्न लजाएर रुक्मिणी आदि देवीहरू के गर्नुहुन्थ्यो अरे, यो हजुरको पनाती हेर्नुहोस् न, हजुरको पनाती भनेर भगवानसँग निकट जाने बहाना खोज्नुहुन्थ्यो। त्यस्ता भगवान सर्वेश्वरलाई पनि श्री द्वारकामा बुझ्नेहरूले मात्रै बुझे, श्री भगवानको स्वरूपलाई नबुझ्नेहरू
त्यो के भन्ठाने मेनिरे त्रैणम अबुधा बुद्धि नभएकाहरूले भगवानलाई धेरै सामर्थ्य छ यसो हाँसेर कुरा गर्न जाने छ लटपटाउन जाने छ आइमाईहरूको पछि लाग्छ भनेर भगवानको बारेमा पनि त्यस्तो कुरा गर्थे अरे। जसरी माछाहरू समुद्रमा ठुलो नाउ आयो भने यो नाउ पनि हामी जस्तै एउटा माछा त हो नि भनेर भन्ठान्छन् अरे के यो पार लगाउने यता पारबाट उता पार पुर्याउने भनेर थाहा छैन ती माछाहरूलाई। हामी जस्तै घुमिरहने यो पनि एउटा वस्तु हो भनेर भन्ठान्छन्। जस्तै भगवान भवसागर पार गराउन आउनुभएको भगवान नौका स्वरूप भगवानलाई त्यही भवसागरमै रुमल्लिरहनेहरूले हामी जस्तै एउटा माछा त हो नि भनेर भन्ठाने जस्तै नौकालाई त्यसरी भन्ठान्थे अरे भगवानलाई। द्वारकामा भगवानलाई बुझ्न सक्ने कोही भएनन्, बुझ्न सक्नेहरूले मात्र भगवानलाई बुझे हे भनेर यो सुनाउँदै हुनुहुन्छ। कसले? सुतजीले शौनकजीलाई सुनाउँदै, शौनक आदि महर्षिहरूलाई सुनाउँदै हुनुहुन्छ। अब यसपछि परीक्षित उपाख्यानबाट भोलि हामी सुरु गरेर शुकदेवजीले के उपदेश गर्नुभयो भनेर अनि भागवतका अरू कथाहरूलाई यथासम्भव संक्षेपमा अनुभव गरौँला। जय श्रीमन्नारायण। श्रीमन्नारायण श्रीमन्नारायण श्रीमन्नारायण।